नमस्कार आदि दर्शक, आजको यो विशेष संवादमा विशेष कुराकानीमा हामी देशको समसामयिक राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक विषयवस्तुमा विशेष रूपमा छिटफाट गर्दछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी प्रत्येक दिन देशको राजनीतिक विषयवस्तुमा खोज्ने प्रयत्न गर्छौँ। यतिखेर सबै दलमा विवाद छ, सत्तारूढ दलमा पनि विवाद छ, प्रतिपक्षी दलमा पनि विवाद छ। नेताहरू झगडामा व्यस्त छन्, कोरोनाको सङ्क्रमण हत्तै बढेको छ, जनताहरू पीडामा छन्, समस्यामा छन्, तर नेताहरू किन झगडा गरिरहेका छन्? नेपाल भारत सम्बन्ध किन राम्रो हुन सकेन? किन सुमधुर हुन सकेन? किन दरारहरू आयो? प्रधानमन्त्री केपी शर्मा ओली र भारतको सम्बन्ध यतिखेर किन राम्रो भएर अगाडि बढ्न सकेन? कहाँ अविश्वासको खाडल मडालिरहेको छ त? आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशको विकास र समृद्धिमा मित्र राष्ट्रहरूको सहयोग र समर्थन अनिवार्य आवश्यकता छ। भारतको, चीनको, नेपालको परराष्ट्र नीति कहाँ चुक्यो? किन सन्तुलित हुन सकेन? आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व राजदूत, पूर्व मन्त्री दिपकुमार उपाध्याय हुनुहुन्छ। तपाईँलाई विशेष संवादमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। दिपकुमारजी, अब हामी नेपाल भारत सम्बन्धबाटै सुरु गरौँ। तपाईँ राजदूत भएर बस्नुभयो, अप्ठ्यारो बेलामा पनि नेपाल भारत सम्बन्धलाई चाहिँ सकेसम्म राम्रो बनाउने काम नयाँ दिल्लीमा बसेर गर्नुभयो। अहिले आएर सम्बन्ध चिसुनुको कारण के छ? तपाईँले गहिराइमा गएर खुताउनु भएको छ, समीक्षा गर्नुभएको छ? अब हेर्नुहोस्, एक हातले ताली बज्दैन होइन। सम्बन्ध, कुटनीति भनेको कुरो अब एउटाले मात्रै चाहेर पनि हुँदैन। यसमा दुवैको कमी कमजोरी दोषहरू छ र अलिकति भारतले चाहिँ कमसेकम अब वार्तामा अहिले बस्दै बस्दिनँ भनेर चाहिँ भन्यो नक्सा प्रकरणपछि नि, त्यसले गर्दाखेरि यतापट्टि पनि नक्सा चाहिँ प्रकाशित भयो। त्योभन्दा पहिले नै अब एउटा जुन मैले आशा गरेको थिएँ कि उच्च तहबाट एउटा कुनै निकास खोजिन्छ होला, अब त्यो अलि हुन सकेन। तर अहिले म काठमाडौँ आएको 2-3 दिन मात्रै हो, म धेरै समय जिल्लामा नै थिएँ। अहिले यसो बुझ्दाखेरि चाहिँ होइन, त्यो प्रयास चाहिँ भएको कता कता के भयो, क्लिक भएन भन्थे, त्यो दुर्भाग्यपूर्ण हो। त्यो क्लिक हुनु पर्थ्यो जस्तै हुँदैन। किनभने मैले यो कुरो धेरैचोटि मिडियामा भनेको छु, प्रधानमन्त्री मोदीले नेपालको बारेमा आफैले चिन्ता र चासो राख्नुहुन्छ। उहाँ आफैले हेर्ने नेपाल मामला, त्यसपछि गएर उहाँको परराष्ट्र मन्त्री, सुरक्षा सल्लाहकार र यहाँको राजदूतले बाहेक 5औँ व्यक्तिले सेन्सिटिभ इस्युजहरूमा चाहिँ इन्टरफेयर गर्न मिल्दैन, प्रवेश गर्न मिल्दैन, तपाईँहरूले पनि वास्ता गर्नु पर्दैन भन्ने उहाँको त्यो पुरानो सन्देश अहिले पनि यथावत छ भन्ने मैले सुनेँ। त राजदूत यहीँ थिए। त राजदूत भनेको त उनीहरूको नेपालको जस्तो हुँदैन। हेर्नुहोस्, विश्वास एकदम उनीहरूले चाहिँ विश्वास गरेको पहुँचवाला व्यक्ति नै हुन्छन् अहिलेका राजदूत पनि। त उनीले पनि केही कुरा गरे होलान्। त्यो कुरालाई हामीले चाहिँ नपत्याउनु, अलिकति अपत्यारिलो गर्नु, अरू कुनै आफ्नो माध्यमबाट सिधा सम्पर्क नगर्नु, त्यो अलिकति हाम्रो पनि केही कमजोरी हो। यो चाहिँ हेर्नुहोस्, दुवै देशको लागि हामी लुजर गेम भन्छौँ नि, न भारतलाई फाइदा नेपाललाई फाइदा। त यस्तो काम गरेर त भारतलाई पनि एउटा हुँदो खाँदोको छिमेकी नेपाल जस्तो देशसँगको सम्बन्धलाई अब चिसोपन ल्याएर दरार गरेर अहिले अलिकति भन्छ न, अब कोभिडको कारणले गर्दाखेरि त्यति अब अलिकति छलफल ओझेलमा छ। नत्र भनेदेखि त ठुलो बहस त भारतप्रति उठेको थियो नि। होइन, वार्ता त हुन सक्छ नि त, धेरै माध्यम छ नि त। आज कोरोनाको सङ्क्रमण नेपालमा छ, भारतमा छ, तर हामी जुमबाट पनि वार्ता गर्न सक्छौँ। त्यही मैले भनेको थिएँ, सोसल मिडियाबाट पनि कुराकानी गर्न त्यसमा यहाँ राजदूत हुँदै पनि अथवा सिधै हामीले तपाईँको भन्छ न, अब अन्य माध्यमबाट सम्पर्क गरेर पनि त्यसलाई चाहिँ ब्रेक थ्रो गर्नुपर्ने कुरालाई नगरेर हामी अलिकति आफ्नै चाहिँ अडानमा त्यहाँसम्म पुग्यौँ। त्यो अलिकति दुवैको लागि लुजर गेम हो, भारतलाई पनि नेपाललाई पनि। र कुटनीतिक विफलता नभनौँ, सफलता होइन, न मोदीजीको हो न हाम्रो हो। र फेरि भारतलाई भन्दा हामीलाई बढी हेर्नुहोस् यसको चाहिँ चासो छ, चिन्ता छ। किनभने अब नक्सा हाम्रो, जमिन अकुपेसन त उनीहरूको छ। आजको नयाँ यो विवाद पनि होइन, यो आजको जुन विवाद छ सीमा विवाद त आजको विवाद होइन। हेर्नुहोस्, झन्डै 38 वर्ष हामी चाहिँ हाम्रो हुँदो खाँदो हाम्रो चाहिँ नक्सा हामी आफैले चाहिँ छोड्यौँ, हटायौँ, हाम्रो नक्साबाट हटायौँ। त्यो हाम्रो गल्ती थियो। त्यसपछि त्यो भूभाग हाम्रो चाहिँ शासन प्रशासनको मातहतमा थियो, त्यसलाई हामीले आफैले चाहिँ छोडेर अहिले भारतको शासन प्रशासनको मातहतमा अहिले छ। त यी सबै हाम्रा कमजोरीहरूलाई हामीले कुटनीतिक एउटा चातुर्यताको हिसाबले, शान्त मर्यादित कुटनीतिले यसलाई चाहिँ हामीले सफलता साथ समाधान गर्नुपर्नेमा अलिकति केही अब यसमा दुवैतर्फबाट गल्तीहरू भए। तर अझ पनि जुन तपाईँले भन्नुहुन्छ नि, वार्ताको विकल्प छैन। होइन, वार्ताको विकल्प छैन, तपाईँले बारम्बार भनिरहनु भएको छ होइन, तर पनि वार्ता हुन सकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मौनताको पछाडिको रहस्य के हुन सक्छ? त्यो चाहिँ अलि रहस्यपूर्ण छ। किनभने प्रधानमन्त्री मोदी
सामाजिक सञ्जालमा अत्यन्त सक्रिय नै अब व्यक्ति हुनुहुन्छ होइन। उहाँले आफ्नो ट्विटको माध्यमबाट अरू माध्यमबाट आफ्नो अभिव्यक्तिहरू दिइराख्नुहुन्छ। तर हाम्रो यो खास गरेर नाकाबन्दीको बेलादेखि नै नेपालको बारेमा उहाँले चाहिँ पटक्कै बोल्नुभएको छैन। अहिले नक्सा प्रकरणमा पनि उहाँको अभिव्यक्तिहरू आएको छैन। तर म चाहिँ अहिले आशावादी किन छु भन्दा अब सायद चाँडै नै अब केही दिनपछि नै जुन एउटा हाम्रो विभिन्न किसिमका संयुक्त संयन्त्रहरू छन् त्यस अन्तर्गतका हाम्रो नेपालको परराष्ट्र सचिव र भारतको चाहिँ राजदूत नियुक्त हुनुहुन्छ त्यो संयन्त्रमा, त्यो बैठकहरू अब यहाँ हुनेवाला छ। र मैले यसो अलिकति आफ्नो किसिमबाट कूटनीतिक जुन अब हवाला सूत्र यसो बुझ्दाखेरि चाहिँ होइन, भारत पनि अब यसलाई बढाउने पक्षमा छैन, त्यसको वार्ताको विकल्प छैन। तर कसरी वार्ता सुरु हुन सक्छ अब होइन दुवै राष्ट्रको बीचमा, नेपाल र भारतको बीचमा हुनुपर्छ। तर के भने वार्ता फेरि वार्ताको लागि वार्ता गरेर पनि अर्थ भएन। त वार्ता बस्दाखेरि पनि एउटा माइन्डसेट त बन्नु पऱ्यो नि त। यसको समाधान समस्या देखियो होइन, त्यो समस्याको गम्भीरताले अब यो गाम्भीर्यको एउटा त गहिराइमा पुगेर भारतले पनि नेपालले पनि अब यसका समाधान चाहिँ यो हुनसक्छ भन्ने किसिमको एउटा चाहिँ हामीले आफ्नो मानसिक तयारी गरेर वार्तामा बसेपछि निकास पनि निस्कने, त्यो नै बुद्धिमत्ता हुन्छ दुवै देशको लागि। तपाईँले राम्रोसँग हेर्नु भएको छ नेपाल भारत सम्बन्ध भनेको 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई हामीले कोट्याउँदाखेरि निहाल्दाखेरि हेर्दाखेरि बेला बेलामा तनावमा पनि छ, अविश्वास पनि छ। तर पनि वार्तामा बसेर धेरै किसिमको समस्या समाधान भएको पनि हामीले देखेका छौँ दुवै राष्ट्रको बीचमा। तर पछिल्लो समय सीमा विवादको कुरा गर्दाखेरि लिम्पियाधुरा लिपि कालापानी नेपालको, नेपालले नयाँ नक्सा जारी गर्यो ती भूभागलाई समेटेर, अनि संविधान संशोधन गर्यो। तर भारतको चित्त दुखाइ केमा छ भन्दाखेरि यत्रो काम गर्दाखेरि हामीसँग संवाद गरेको भए हुन्थ्यो नि त, नेपालले किन हामी यसो गर्दैछौँ भनेर हामीलाई जानकारी दिएन भन्ने भारतीय पक्षको प्रतिक्रियाहरू बाहिर आइरहेछ नि। देवकुमारजी तपाईँ त दुवै पक्षसँग संवादमा हुनुहुन्छ। अनि त्यसै त अलि भन्न मिल्दैन हेर्नुहोस्, किनभनेदेखि उनीहरूको भनाइ के बुझेँ, भारतको अत्यन्त सक्रिय अत्यन्त प्रभावशाली संयन्त्रसहितको दूतावास काठमाडौँमा छ होइन, त्यसलाई हामीले स्वीकार्छौँ। अनि उसको चाहिँ तपाईँको जानकारीमा छैन थिएन भन्ने कुरा त त्यो होइन हेर्नुहोस्, त्यो अलि अर्गेलै हुन्छ। तर के भन्दा अलिकति भारतले पनि यसलाई टेकन फर ग्रान्टेडको रूपमा लिन नहुने थियो, किनभने यसलाई हामी संवाद गर्छौँ भनेर नि एउटा संवादका विभिन्न तह हुन्छन्। अहिले ठिक छ नेपालको चाहिँ के हो त प्रमाणहरू अथवा भारतको चाहिँ यो प्रमाणहरू भनेर नि सम्बन्धित दूतावास मार्फत मात्रै यसो त्यसलाई ग्रहण गरेर अनिखेरि अब उचित समयमा उपयुक्त समयमा हामी बसेर वार्ताबाट समाधान गर्छौँ भनेको भए सायद यहाँसम्म पुग्दैन थियो। मैले भने लुजर गेम अहिले त के छ भन्दा लुजर गेम छ। नेपाल र भारतको यो डेडलक कायम राख्नु भनेको, तर अहिले धन्यवाद दिनुपर्छ कि अरू कुरामा चाहिँ फेरि डेडलक छैन हेर्नुहोस्, सबै बायोलेटरल मेकानिजमहरू अन नै छन्। अरू वार्ताहरू हाम्रा सप्लाईका चेनहरू जस्तै हुन्छ पावरका ट्रेडका अब कुराहरू यी सबै फेरि तपाईँको अन नै छन्। जुन मैले भने भर्खरै परराष्ट्र सचिव र राजदूतको बिचको पनि जुन एउटा उच्चस्तरीय अब भारत र नेपालका चाहिँ प्रोजेक्टहरूको बारेमा कति कहाँ चाहिँ अब अपेक्षा अनुसारले प्रगति भयो भएन, समस्या के छ छलफल गर्ने कुराहरू छ। यसमा पनि ती कुराहरू अवश्य नै उठ्छ हेर्नुहोस्। तपाईँ यस्तो राजदूत हुनुभयो, भारतमा बसेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग संवाद गर्ने, कुराकानी गर्ने, आफ्नो कुरा राख्ने राजदूत हो नि तपाईँ। त्यो मौका तपाईँले पाउनुभयो नि। त्यो चाहिँ उहाँहरूको सदिच्छा, उहाँहरूको एउटा त्यो नेपालसँगको सम्बन्धलाई राजनैतिक तहमा ल्याउने बारेमा मोदीजीको नै इच्छा शक्ति हो हेर्नुहोस्, नत्र पनि पहिले थिएन। पहिले राजनैतिक तहको सम्बन्ध नेपालसँग थिएन। प्रधानमन्त्री मोदी आएपछि अब यो त अलिकति गलत भयो, नेपालसँगको हाम्रो नीतिमा अलिकति हामीले अब यसलाई पुनर्विचार गर्नुपर्दछ र राजनीतिक तहकै सम्बन्ध हुनुपर्छ भनेर मोदीजीले यहाँ आएर भ्रमण गर्नुभयो। त्यसपछिको त्यो अब क्रममा म पनि त्यही मिसनमा नै दिल्लीमा गएँ र मलाई त्यो एक्सेस थियो हेर्नुहोस्, दोहोरो एक्सेस थियो। दोहोरो एक्सेस भन्नाले मैले चाहेको बेलामा प्रधानमन्त्री कार्यालयमा, सुरक्षा सल्लाहकारको अफिसमा, परराष्ट्र मन्त्रीको अफिसमा होइन, तपाईँको अरू चाहिँ सिनियर मिनिस्टरहरूका तुरुन्तै फोन गरेपछि सम्पर्क भेटघाट हुन्थ्यो, समस्याको समाधान हुन्थ्यो। त्यो उतापट्टिको एक्सेस भयो। नेपालबाट पनि त्यत्तिकै मलाई फुल ब्याकिङ थियो हेर्नुहोस्। परराष्ट्र मन्त्रालयको मैले 3 जना प्रधानमन्त्रीसँग काम गरेँ। जाँदाखेरि नि त्यो 6 महिनाको अवधिमा 2 चोटि म गएँ, तर 3टा प्रधानमन्त्री सुशील कोइराला, हाम्रो शेरबहादुरजी, अनि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीजीसँग पनि मैले काम गरेँ। त म चाहिँ सबैप्रति भन्दा आभार छु, धन्यवाद व्यक्त गर्छु कि एकचोटि फोन गर्दाखेरि उहाँले डाइरेक्टली फोनमा आउनुहुन्थ्यो, कुराकानी हुन्थ्यो अथवा पछि कलब्याक गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि काम गर्ने एउटा तपाईँको कस्तो वातावरण चाहिँ दुवै तर्फबाट राम्रो थियो। त्यसले गर्दाखेरि त्यो अब कुनै पनि राजदूतले काम गर्ने हो, त्यो मैले व्यक्तिले दिप कुमारले गरेको होइन, त्यो त नेपाल सरकारको चाहना, भारत सरकारको चाहना भएर नै भएको हुने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ। कुनै त्यो मैले व्यक्तिगत चाहेर त उनीहरूले एक्सेस नदिने हो भने के हुन्छ, केही पनि हुँदैन नि। जस्तै अहिले भनिदिनु भारतले अहिले चाहिँ
अब जुन हाम्रो चाहिँ अब त्यो नर्दर्न डेस्क हुन्छ नि नेपाल हेर्ने, त्यो डेस्कले बाहेक अन्त चाहिँ एक्सेस दिएर भने त त्यसै जान मिल्दैन। जस्तै यहाँ पनि विभिन्न हामी चर्चा परिचर्चा गर्छौँ, त राजदूतले दोष दिन्छ त्यो होइन, एक्सेस त हामीले दिन्छौँ, चाहे चीनलाई दिउँ चाहे भारतलाई दिउँ, एक्सेस दिन त हामीले हो नि। होइन, तर पनि समस्याको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धमा दरारहरू त छ नि त। होइन हेर्नुहोस्, त्यो त दरार भन्ने कुरो ऋषिजी चिसोबन्द छ नि त। सुन्नु न, तपाईँको हाम्रो मनमा अनेक किसिमका तनावहरू आउँछन् होइन, राम्रा नराम्रा कुराहरू आउँछन्, कहाँ आउँछ? आफ्नै मनमा आउँछ, त्यसपछि गएर आफ्नै परिवारमा आउँछ। हेर्नुहोस्, विभिन्न किसिमका समस्याहरू भनेपछि हामी त छिमेकी हौँ, सबै कुरो गर्न सकिएला, छिमेकी बदल्न सकिन्न, भूगोल बदल्न सकिन्न। त यो विरासतमा हेर्नुहोस्, जुन जनस्तरको सम्बन्धको विरासतलाई ध्यानमा राखेर दुवै सरकारले, म त भन्छु नि यो दुवैको चाहिँ असफलता भन्छु, यसलाई ध्यानमा राखेर, हुन त मैले अब पहिले तपाईँहरूलाई पब्लिकली पनि भने, मोदीजीले 1-to-1 वार्ताको अघि पछि एकचोटि ब्रिफिङ दिन्छन् यही 5जना मान्छेसँग नेपालको बारेमा के कुरा भयो के भयो भनेर। अनि त्यहाँ कुरा के आउने रे भनेदेखि नेपालमा चाहिँ अब अघिल्लो जे कुरा भएको थियो त्यो अनुसारले काम भएन, हुन सकेन भन्दाखेरि मोदीजीको चाहिँ गाली खानु पर्थ्यो भन्थे। अहिलेका जस्तै हाम्रो कूटनीतिज्ञहरूले एक हातले ताली बज्छ, ल नेपालले गऱ्यो नि तिमीले समयमा किन भनेनौ, यो अन्तिम बेला आएर फेरि ठ्याक्कै वार्ता अगाडि चाहिँ भएन भनेर भन्ने, यस्तो हुँदैन। यसरी चाहिँ अगाडि बढ्दैन कूटनीतिक सम्बन्ध। नेपालसँगको सम्बन्धलाई प्राथमिकतामा राखेर किन भएन भन्ने कुराको पनि त हुनु पर्यो। अनि तपाईँले चिनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालप्रतिको दृष्टिकोण चाहिँ पोजिटिभ कि नेगेटिभ? होइन हेर्नुहोस्, मैले किन आज तपाईँले खुलस्त पार्नु? अनि ऋषिजी हेर्नुहोस्, म आफै पनि यति बडा पोजिटिभ एटिच्युडको मान्छे। अब तपाईँ पनि अहिले भन्नु न, हामीभन्दा बढ्दा खारिएको कूटनीतिज्ञ भइसक्नु हो, दिनौँ छलफल गर्नुहुन्छ, बहस गर्नुहुन्छ विभिन्न किसिमका होइन राजनेताहरूसँग नेताहरूसँग। भनेपछि यस्तै हेर्नुहोस्, हामीले चाहिँ अब जन्मेर त सिक्ने होइन। मैले जे अब म त फेरि तराईको मान्छे, हेर्नुहोस् भारतसँग सिमाना जोडिएको ठाउँको मान्छे, जसरी मैले देखेँ एउटा राजनीतिक तहको सम्बन्धको इच्छा मोदीजीले राखेकै हुन्। त्यसले अनिखेरि नेपालले के चाहन्छ, म हुँदाखेरि यो कुरा धेरैचोटि उठ्थ्यो। अब नेपालले के चाहन्छ त, के हो त नेपालका इस्युज भन्दाखेरि, जस्तै अब हाम्रो एउटा सीमाको विवाद एउटा छ, सीमाको विवादमा दुवै परराष्ट्र मन्त्रालयले स्वीकार गरेको सुस्ता र कालापानी क्षेत्र, दुईटै क्षेत्र, फेरि एउटा पोइन्ट होइन क्षेत्र, यो क्षेत्रको चाहिँ हामीले चाहिँ अब सचिव स्तरको वार्ताबाट यसलाई समाधान गर्ने, अरू चाहिँ अब स्ट्रिप म्यापहरू जुन डिजिटल म्यापहरू भन्यो त्यसलाई समाधान गर्ने एउटा कुरा। पानीको प्रबन्धन मेन इस्यु हेर्नुहोस्, जस्तै भन्नु नेपालमा पनि प्रत्येक वर्ष बाढी आउँछ होइन, नोक्सान हुन्छ, भारतमा पनि हामीका भन्दा बढी नोक्सान हुन्छ। यसको चाहिँ विश्वमा प्रविधि छ, विश्वमा भएको प्रुभन टेक्नोलोजी र अन्तर्राष्ट्रिय कानुन सिद्धान्त मान्यता अनुसार र नेपालको सहमतिले कुनै पनि संयुक्त रूपबाट पानीको प्रबन्धन गर्यो भने खानेपानीका इस्युज, आज हेर्नुहोस् 21औं शताब्दी खानेपानीको इस्यु ऋषि, हामीले नि अब गल्फले तेल बेचे जस्तै हामीले खानेपानीको मात्रै प्रबन्ध गरेर हामी धनी बन्न सक्छौँ। त्यसपछि गएर बाढीलाई पूर्व सूचना, डुबान कटानबाट मुक्त गर्ने, नेपालका तराई पनि स्वर्ग बन्ने, भारतका युपी र बिहारको भूभाग पनि स्वर्ग बन्ने, त्यतापट्टि सोच हाम्रो छैन नि त। हेर्नुहोस्, हामी त खालि के ब्लेम गेममा छौँ। ल नेपालले पानी खोलिदिएर हामीतिर डुबानु भने युपी र बिहारका जनताले हामीलाई खाली गर्छन्, हाम्रो जनताले चाहिँ ल भारतले चाहिँ उता पानी छेकेर, जबकि त्यो अर्गिलै हुन्छ, भारतको त्यो चाहिँ अर्गिलै हो। पानीको प्राकृतिक बहावलाई नेपालको सहमति बेगर जो अन्तर्राष्ट्रिय कानुन मान्यता छ नि त, सिमानामै जोडेर तटबन्धको नाममा के को नाममा रोक्नु, त्यो उनीहरूको फेरि अर्गिलै हो। ठुलो बाढी आयो भने मैले त दाबाको साथ भन्छु त्यस्तो नहोस्, भगवान्सँग प्रार्थना गर्छु, नेपालमा भन्दा 50औं गुणा ठुलो क्षति भारतमा हुन्छ। यस्तो किसिमको चाहिँ तपाईँहरूले यस्ता यो खेलबाट मुक्त हुनुहोस् र पानीको प्रबन्धन चुरेदेखि नै हराभरा बनाएर दोहोरो तटबन्ध गरेर तपाईँहरूको जहाँसम्म लानुपर्छ लिएर जाउँ न। त्यो हेर्नुहोस्, गर्नुपर्ने चाहिँ कुरामा हामी अलिकति जान सकेनौँ। नेपालले पनि कहिले पनि यी कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेन, निरन्तरतामा राखेन। कोशी र गण्डकका खालि हामी चाहिँ भन्छौँ अनर्गल एउटा तपाईँको भन्छन् वाद विवाद, अब नकारात्मक टिप्पणी। कोशीमा बाढी आएको बेलामा एज पर एग्रिमेन्ट त्यहाँका किसानहरूले क्षतिपूर्ति नपाउने होइन, त्यसपछि हामीले भन्छौँ न अब एग्रिमेन्ट अनुसारले चाहिँ गण्डकमा सिँचाइ सुविधा नपाउने, यस्ता कुरामा हामीले कहिले पनि सार्थक छलफल बहस गर्नपट्टि ध्यान नदिएर खालि एकअर्कालाई दोषारोपणमै हामीले बितायौँ। र मलाई यो कुरा भारतका खास गरेर अब नितिन गडकरी अब जस्ता अलिकति भन्छौँ न अब सुरेश प्रभु जस्ता मन्त्रीहरूले भन्थे, सर यो अलिकति यो ब्लेम गेमलाई चाहिँ हामीले पोलिसी लेभलबाट हस्तक्षेप नगर्ने हो भने यो त 50औं वर्ष यत्तिकै चल्छ। नेपालको शासन प्रशासनले हामीलाई गाली गर्छन्, अब हाम्रो शासन प्रशासनले नेपाललाई गाली गर्छ, समाधान त हुँदैन, यो जहाँको त्यही हुन्छ। विश्वमा प्रविधि छ भने नेपाल र भारतले संयुक्त रूपबाट यो पानीको प्रबन्धनमा पनि विचार गरौँ।
सिमानाको विवादलाई पनि जस्तै भन्छ जसरी उनीहरूले बङ्गलादेशसँगको विवाद थियो त्यसलाई सुल्झाए, इच्छा शक्ति भयो भने सुल्झन्छ। त्यो विश्वास गुमाउनु हुन्न। तर हामी अलिकति के भन्दा अब जिम्मेवार तहबाट खास गरेर भन्छौँ अब परराष्ट्र मन्त्री प्रधानमन्त्रीको तहमा चाहिँ अलिकति एउटा शिष्ट मर्यादित भाषा शैली प्रयोग गरौँ भन्ने मेरो आग्रह छ। परिपक्व कूटनीतिज्ञ आज नेपाल भारत सम्बन्धमा चाहिन्छ भन्छु म। साइलिस डिप्लोमेसी का एकदम कम बोल्ने धेरै काम। शिष्ट मर्यादित हुनु पर्यो, परिणाममुखी हुनु पर्यो। त्यसमा चाहिँ अलिकति हाम्रो पक्षको अर्गेले अलिकति बढी छ। र फेरि तपाईँ हेर्नुहोस् अब मैले एकदम विनम्र भन्नै पर्छ, नेपालको मिडिया भारतको मिडियाले फेरि चाहिने भन्दा आवश्यक भन्दा अनावश्यक रूपबाट फेरि तपाईँको त्यसलाई चाहिँ उजाल दिन्छ। हेर्नुहोस् है, हामी त्यसलाई आधार मान्छौँ, त्यो सत्य होइन। भारतको मिडियामा जे आउँछ नि त्यो नै भारत सरकारको बोली, भारत सरकारको दृष्टिकोण हो भन्ने भ्रममा हामी पर्छौँ। अनि केही कुरो नेपाली मिडियामा आएपछि यहाँ पनि थुप्रै तपाईँको भन्छ अब अनेक किसिमका चाहिँ अहिले चाहिँ हाम्रो मिडियाहरू छन्, सोसियल मिडियाहरू पनि छन्। अब त्यसलाई भारतका मित्रहरूले पनि है त नेपाल सरकारको चाहिँ दृष्टिकोण यही हो के अरे, यही गर्नु खोजेको अरे भन्ने उनीहरूलाई पनि पर्छ। त्यसबाट जोगिनुपर्छ, त्यसबाट जोगिनुपर्छ। हामीले शिष्ट मर्यादित कूटनीति भन्दा होइन, हामी कति जोगिन सक्छौँ त्यो हेर्न बाँकी छ। तर पनि आजको विषयवस्तु भनेको दीपका उपाध्यायज्यू, नेपाल भारत सम्बन्ध बिग्रिएको छ, सबैले थाहा छ यसमा। किनभने संवाद हुन सकेको छैन, लामो समय भइसक्यो। अब संवाद गराउनको लागि मध्यस्थता आवश्यक छ। खास नेपाल र भारतको बिचमा त के छ र त्यस्तो छैन, अरू देशको जस्तो होइन। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा त वार्ता भएको छैन। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र भारतीय विदेश मन्त्री एस जयशङ्करको बिचमा त वार्ता भएको छैन नि त, हामी देखिरहेछौँ नि त। तर मैले चाहिँ अलिकति जस्तै भन्छ नि अब यो सुदूर अब यो तपाईँको भन्छ नि बादलमा चाँदी कालो बादल चाँदी घेरा जस्तो यसो अहिले मैले चाहिँ हेर्न खोजेको छु। किनभने अब सचिव स्तरको र राजदूत स्तरको वार्ताबाट केही सुरुवात सङ्केतहरू भएर वार्ताको वातावरण चाहिँ अब बन्छ। किनभने भारतीय मित्रहरूले पनि ठुलो दबाब त्यहाँ थियो। हेर्नुहोस् अलिकति बिचमा अब हामीले पनि अलिकति अब आवश्यक अनावश्यक कुराहरूले गर्दाखेरि अलिकति फेरि वातावरण बिथोलियो। फेरि कोभिडको त्यहाँ पनि महामारी झन्झन बढ्दो छ, नेपालमा पनि बढ्दो छ, त्यो पनि दोस्रो कारण हो। तर अब चाहिँ वार्ताको विकल्प छैन। अब नेपालसँगको सम्बन्धलाई हामीले फेरि आफ्नो चाहिँ यथास्थितिमा नि भारत रिभ्यू गर्न तयार छ त। त्यो विकल्प छ र केही विकल्पै छैन नि। उनीहरूले हेर्नुहोस्, म त्यहाँ हुँदाखेरि तपाईँलाई अलिक थाहा पनि होला, जब यो नाकाबन्दीको बेलामा अब त्यो बेलामा त हाम्रो सरकार पनि त्यस्तै थियो, कतिजना प्रधानमन्त्री थिए कि दिनभरि भारतलाई गाली गरोस् हुन्थ्यो। अनि दिक्क भएर त्यहाँको एकदम जिम्मेवार मान्छेले ल दिपजी तपाईँ नेपाल जानुहोस्, गएर चाहिँ भनिदिनुहोस् अब एकजना परिवार अब रिसायो नै भनेदेखि 10-5 वर्षलाई हामी पनि बिर्सन्छौँ। अब भारतलाई गाली गर्नु, सधैँभरि गाली गर्नुभन्दा 24 घन्टा गाली गर्नुभन्दा विकल्प जे छ नेपाल सोभरिन कन्ट्री हो गरे भइहाल्यो त, सोभरिन कन्ट्री हो गरे भइहाल्यो। हामी दुःख मान्दैनौँ, हामी मजासँग चुप लाएर चाहिँ हामी बस्दिन्छौँ हेर्छौँ भन्दा मैले त्यस्तो हो र त्यस्तो भन्न पाइन्छ भनेर नि। यो त हाम्रो जनस्तरको सम्बन्धलाई सरकारको सम्बन्ध त आउँछ जान्छ, तर जनस्तरको सम्बन्धको बारे यो भन्न पाइन्छ भनेर उनीहरूले कन्फेस गर्थे, ओहो ठुलो कुरो गर्नु हो, त्यो त पाइन्न हो। हामी तपाईँहरूले यो चाहिँ हिमवर्त खण्ड होइन, देवभूमि आराध्य भूमि के भन्ने, हाम्रो चाहिँ एउटा देवी देवताहरूको आएर चाहिँ तपाईँ दर्शन गर्ने, अनि नेपाली जनताले चाहिँ दुःख पाए पाउन जे बनला त्यही गर भन्ने यो भन्नु सोच्छ भन्दाखेरि पछि महसुस गर्थे होइन, सरी भन्थे। किनभने तपाईँ भूकम्पको बेलामा भारतमा बसेर काम गर्नु होइन, महाभूकम्प गयो देशमा, त्यतिखेर भारतले सक्दो सहयोग गर्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्याबिनेटको बैठकै राखेर नेपाललाई के चाहिन्छ सहयोग गर भनेर निर्देशन दिनुभयो। त्यतिखेर नेपाल भारत सम्बन्ध एकदम राम्रो थियो। अनि नेपालमा संविधान जारी भयो, त्यसपछि नाकाबन्दी भयो, अनि नेपाल भारत सम्बन्ध बिग्रियो। तपाईँले दुवै पक्षसँग बसेर वार्ता गर्नुभएको छ नि त्यहाँ त। सम्बन्ध राम्रो भएको बेला पनि तपाईँ राजदूत, सम्बन्ध बिग्रेको बेला पनि तपाईँ राजदूत, र सम्बन्ध सुमधुर बनाउन फेरि जानुभयो तपाईँ शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि। तर अहिलेको सम्बन्धको कुरा गर्दाखेरि मोदी र ओलीको कमी कमजोरी के त ठ्याक्कै भन्छु बुदागत रूपमा। त्यसमा दुईवटा पोइन्ट चाहिँ जस्तो हुन्छ नि, अब नाकाबन्दीको बेलामा अलिकति हाम्रो राजनीतिक तहमा हाम्रो एकता थिएन। हाम्रै जिम्मेवार पार्टीहरूले यो त हामीले रोकेको होइन भनेर भन्थे। अहिले त्यस्तो छैन। अहिले त कमसेकम सारा देश एक ठाउँमा उभिएको छ होइन। त्यसको जगमा सरकारले संयमित परिणाममुखी मर्यादित कूटनीति अलिकति परिपक्वता जुन भन्नुभयो नि अवलम्बन गरेको भए धेरै त्यसको चाहिँ तपाईँको ओज दबाब पुग्थ्यो। त अलिकति त्यसमा चाहिँ हाम्रो तर्फबाट केही अलिकति कमी कमजोरी भएको छन् है। त्यसलाई चाहिँ खैर मैले अस्ति हाम्रो परराष्ट्र मन्त्रीजीले एउटा इन हाउस सल्लाह गर्न भनेर चाहिँ यसो मिटिङ बोलाउनु भएको थियो। हामीले त्यो कुरो उहाँलाई भनेका छौँ कि परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले के भन्नुभयो तपाईँलाई? होइन, यही सिलसिलामा उहाँले वार्ताको गृहकार्य गरिरहेको छ भन्नुभयो। त्यो गृहकार्य भइरहेको छ र हामीले अलिकति परराष्ट्र मन्त्रालयको पनि जुन पहिलेको चाहिँ अब परराष्ट्र मन्त्रालय चाहिँ अलिकति सुधार्ने हाम्रा धेरै किसिमको रिपोर्टहरू थियो नि, त्यसलाई पनि हामी अलिकति अन्तिम गर्दैछौँ र अलिकति सबैजना मिलेर गरौँ, नभ्याएर हो। किन हामीले धेरै गुनासो गरेका थियौँ।
अब गर्ने त सरकारले हेर्नुहोस्, परराष्ट्र मामलामा परराष्ट्र सम्बन्धी नीतिमा कार्यान्वयन गर्ने जिम्मा सरकारको हुन्छ। अब सरकारले नै गैर जिम्मेवार भइदिएपछि अनि सरकारले काम नगरिसकेपछि, हामीलाई चाहिँ तपाईँको जिम्मेवार नभइसकेपछि अब हाम्रो कुनै जिम्मेवारी हुँदैन, अरू दलको जिम्मेवारी हुँदैन, अरू नागरिक जिम्मेवारी हुँदैन। त्यही कुरा हामीले स्मरण गराएपछि होइन ढिलो भयो, तर अब यसलाई चाहिँ हामी निरन्तरता दिन्छु भनेर भन्नुभयो। जे होस् इन हाउस एउटा चाहिँ उहाँले सल्लाह गर्नुभयो, त्यस हामीले धन्यवाद पनि दियौँ। र म अनिखेरि अलिकति आशावादी सरकारले पनि केही न केही महसुस गरेको जस्तो मलाई लागेको छ र भारत सरकारले पनि महसुस गरेको छ। रिथिङमा छन् होइन दुवै राष्ट्र, अवश्य, अवश्य, भारत पनि अवश्य, नेपाल पनि। अवश्य, नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनुपर्छ, पुरानै अवस्थामा लिएर जानुपर्छ अवश्य। भन्ने पक्षमा छन्। एकदम एकदम तपाईँलाई विश्वास छ छिटै वार्ता हुन्छ ओली र मोदीको बिचमा? हुनुपर्छ, त्यसको विकल्पै छैन। हेर्नुहोस्, म तपाईँलाई एउटा अब सुषमाजी हाम्रो बिचमा रहनु भएन कि, नेपालको अत्यन्त मित्र हुनुहुन्थ्यो। अब त्यो म त्यहाँ हुँदाहुँदै मैले त तपाईँले सायद थाहा पनि होला, तपाईँसँग सेयर गरेँ जस्तो लाग्छ दिल्ली गएको बेला, मैले गएर सुषमाजीसँग खास गरेर हाम्रो डोभाल साहबसँग भने कि म हेर्नुहोस् यहाँ जागिर खान आएको मान्छे होइन र नेपाली जनताले यसै गरी दुःख पाउने हो, मैले चाहिँ टुलु हेरेर दिल्लीमा बस्ने हो भने म चाहिँ कुनै दिन राजीनामा गरेर फर्कन्छु सम्म भन्नु पऱ्यो। हेर्नुहोस् है, अनि उहाँले होइन त्यसो होइन ल भनेर अनि त्यसपछि गएर त्यो रिरुटका कुरा अनि डेली मिटिङ छलफल हुन्थे त्यो बेला। तर अहिले त्यस्तो चाहिँ देखिरहेको छैन। त्यसले गर्दा दुवै देशलाई चलाइमान छैन क्या नेपाल भारत सम्बन्धमा अहिले जसरी हुनु पर्थ्यो। मैले बहस सुरु गरेको नि कारण त्यही हो, दुवै देशलाई हामी संवाद सुरु गर्नुपर्छ भने पछि म सिद्ध्याउँ। त्यही बेला सुषमाजीले मलाई भन्नु कि दिपजी ल अब हेर्नुहोस् यस्तै हुन्छ, अहिले जुन हामीले कुरा गऱ्यौँ अथवा आध्यात्मिक मान्छे, अब तनाव हुन्छ त आफ्नै मनमा हुन्छ होइन, अलिकति खटास हुन्छ त आफ्नै छिमेकीसँग हुन्छ। नेपाल भारतको यत्रो विरासतको राजनीतिलाई अब मैले उहाँलाई त्यही भन्थेँ, तपाईँ परराष्ट्र मन्त्री मोदीजी प्रधानमन्त्री भएको बेलामा नेपाली जनताले कति दिन दुःख पाउने अनाहकमा, कि तपाईँहरूले हामीले गरेको हो भनेर गर्नुहोस्। म त्यसमा बोल्दिनँ, लडाइँ गर्नु पनि पाइन्छ, गरेको होइन भन्दा भन्दै नेपाली जनताले दुःख पाउने भन्दाखेरि बडा उहाँ चाहिँ भावुक भएर ल यसलाई चाहिँ ब्याड ड्रिम भनेर बिर्सुन देवजी भन्नुहुन्थ्यो कि यस्तै अहिले पनि यस्तै हो। अब त्यो हिजो भएका कुरालाई हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो, कसले के भन्यो भनेर त्यसमा वाद विवाद गरेर यसलाई लानुभन्दा यसलाई चाहिँ लेटेस्ट क्लोज द च्याप्टर होइन, यसलाई एकदम रियलिस्टिक हिसाबमा भारतले पनि महसुस गरोस्, नेपालले पनि महसुस गरोस्। हामी त हेर्नुहोस् पहिले विरासत भने संस्कृति, सभ्यता, इतिहास, भूगोलको, किन हामीलाई नि 365 दिनको सप्लाई नेपाललाई चाहिन्छ। नेपालको जुन टोपोग्राफी छ नि, गफ गरेर हुँदैन ऋषि। हेर्नुहोस् हाम्रो नि उत्तरको यति तपाईँको भन्नु अब तपाईँको त्यो गाह्रो भूभाग छ। हिउँदमा अब 2-3 फिटको हिउँ पर्छ, 15,000 फिटको हाइट नाग्नै पर्छ। बर्सातमा त्यहाँ तपाईँको ल्यान्डस्लाइड होइन, त्यहाँ माउन्टेन स्लाइड हुन्छ, कति दिन बाटो रोकिन्छ थाहा छैन। त यस्तो बेलामा नि हामीले चाहिँ नचाहिँदो किसिमबाट नेपाली जनतालाई दुःख हुने, हाम्रो समृद्धिको सपनालाई चाहिँ आफैले कुठारात गर्ने हामी पनि लाग्नुहुन्न, भारतले पनि यसमा नि अर्गेनाइ गर्नुहुन्न। नेपाललाई त उनीहरूले नि जे भनेका छन् नेबरहुड फर्स्ट पोलिसीमा नियरेस्ट डियरेस्ट भनेका छन् भने त्यो अनुसारको व्यवहार हामी अपेक्षा गर्छौँ। हाम्रो अधिकार हो, नेपालीको नैसर्गिक अधिकार हो। र तपाईँलाई एउटा म जोडौँ, म त्यहाँ हुँदाखेरि सधैँ भन्थेँ हाम्रो अब चन्द्रशेखरजीले उहाँको एउटा बडा त्यहाँको चाहिँ रिनाउन्ड कोट छ, हामी यो नेपालीको ऋणबाट चाहिँ कहिल्यै पनि उऋण हुन सक्दैनौँ, हम नेपाल के ऋण चाहिँ उऋण नहीं हो सकते भन्नुहुन्थ्यो। भनेको मतलब के भन्दा जुन अब हाम्रा नेताहरूले इन्डिपेन्डेन्स त्यहाँको मुभमेन्टमा गरेका योगदान, हाम्रा युवाहरूले अहिले पनि उनीहरूको सुरक्षामा गरेको योगदान है, त्यसपछि गएर तपाईँको अरू भन्दा पानीको चाहिँ कन्ट्रिब्युसन उत्तरबाट सारा पानी अब भारतमै जाने हो। त्यो कुरा भारतले किन बिर्सिरहेको छ त नेपाल भारत सम्बन्ध? होइन हामीले सम्झाउनु पऱ्यो नि, हामीले सम्झाउनु पऱ्यो जुन मर्यादित ऐतिहासिक सम्बन्ध छ नि नेपाल भारत सम्बन्ध, मर्यादित र सम्बन्ध छ, शिष्ट मर्यादित सांस्कृतिक रीतिरिवाज, राजनीतिक, आर्थिक, सामाजिक होइन बहुआङ्गिक सम्बन्ध छ नि। शिष्ट मर्यादित र परिपक्व कूटनीति भनेको यही हो त। जस्तो अहिले हामीले पानीको कुरा गऱ्यौँ नि, पानीको लागि हामीले नयाँ आयाम खोलौँ त। युपी र बिहारका जुनसुकै पार्टीका एमपी हुन्, उनीहरूले हाम्रो राजदूत भएर त्यहाँ लबिङ गर्छन्, लड्छन्। लौ अब नेपालसँग सम्बन्ध सुधार गरेर नेपालको तराई पनि स्वर्ग, हाम्रो पनि यो चाहिँ भन्छ प्रत्येक वर्ष बाढी आउने चाहिँ दुर्भाग्य। आज नदी भनेको पानी भनेको अभिशाप भएको छ। अब पानीलाई वरदान बनाउने कुरो आयो, लौ न अब यसमा त लाग्नु पऱ्यो भनेर दबाब पर्छ। तर त्यसमा हामी कहिल्यै सोध्दैनौँ, हामी फुटकरमा जान्छौँ। त्यसको यी कुराहरूमा झन् अहिले गएर बल्ल मैले आशा गरेको थिएँ यो बलियो सरकार आएपछि अलिकति सरकारले अन्तर्क्रिया गर्ला, भारतको अपेक्षा के हो, नेपालको अपेक्षा के हो, जस्तै व्यापार घाटाका कुराहरू छन्, उनीहरूको राम्रो प्रस्ताव थियो। ल भारतले पनि तोकोस्, नेपालले पनि तोकोस्, निजी क्षेत्रका 5-5 जना मान्छे तोकिदिउँ, उनीहरूले नै एउटा चाहिँ भन्छ न आफ्नो चाहिँ छलफल गरेर, किनभने नेपालका मालवस्तुहरू भारतमा चाहिँ फ्री एक्सेस हुनु पर्यो। एउटै उनीहरूको खालि त्यहाँ उनीहरूको एउटा रिक्वेस्ट के थियो भन्दा तेस्रो मुलुकको सामान ल्याएर मिलाएर नेपालको उत्पादन नभनिदिनुहोस्, अरू कुरा ओके भन्थे। त्यो हामीलाई के आपत्ति? हामीले पनि के भनेदेखि सीमित व्यक्तिलाई पोस्नको लागि होइन, तस्करी तन्त्रलाई बढाउनुको लागि अब हामीले चाहिँ अलिकति अठोट देखायो भनेदेखि त यो समस्या हुन्न। हेर्नुहोस्
होइन समस्या छ आजको दिनमा अविश्वासको खानाले त माडिएको छ। जुन ट्रस्ट भन्छ नि तपाईँको यो डिप्लोमेसीमा विश्वास होइन, विश्वासको वातावरण बनाउनको लागि नेपालले पहिला भूमिका खेल्ने कि भारतले? दुवैले एकान्त ताली बन्दैन नि त। नेपालले चाहँदैमा पनि हुँदैन, भारतले चाहँदैमा पनि हुँदैन। यो दुवैको चाहिँ चाहियो त्यो परिपक्वता, के कमी छ रियलाइज हुनु पऱ्यो, त्यसको विकल्प छैन। अब मोदी र ओलीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ पहिला राम्रो सम्बन्ध थियो। दोस्रो पटक मोदी जसरी नेपाल आउनुभयो, ओली प्रधानमन्त्री भइसकेपछि धेरै पटक आउनु, 2 पटक प्रधानमन्त्रीको रूपमा त आउनुभयो नि त मोदी। ओली र मोदीको बिचमा संवाद हुन्थ्यो, कुराकानी हुन्थ्यो, ट्विट हुन्थ्यो। अहिले आएर ठ्याक्कै बन्द। प्रधानमन्त्री नहुँदै बधाई दिन पठाएको त्यत्रो किसिमको बडी ल्याङ्ग्वेज हामीले देखे आइद र। अब एकदम सारा समस्या समाधान हो, अब त हाम्रो उचाइ चाहिँ एकदम पुरा एकदम अब उचाइमा पुग्यो सम्बन्धहरू भनेको। अब हामी त त्यसैमा आशावादी थियौँ। तर अहिले चाहिँ के भनेदेखि यो कूटनीतिक विफलता भनेको मोदीजीको पनि हो, हाम्रो ओलीजीको त विशेष हुँदै हो। किनभने यो कुरो बुझ्नुहोस्, भारतलाई कम सरोकार छ, चासो छ, खालि एउटा छिमेकीसँगको राम्रो हुँदो खाँदोको सम्बन्ध किन बिगारियो भन्ने प्रश्न त उठ्छ। तर हामीलाई त साह्रै पर्छ नि, नेपाललाई त साह्रै पर्छ। हेर्नुहोस्, हामीले भारतसँगको सम्बन्धलाई हामीले हँसी मजाकमा बिगाऱ्यौँ र नेपाली जनताले फेरि दुःख पाउने स्थिति आयो भनेदेखि त नेपाललाई त गाह्रो पर्छ। स्थिति त्यहाँ जानु हुँदैन, त्यहाँ पुर्याउनु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको कुराकानी हुँदैन? यो बिचमा हुनु पाएको छैन। अलिकति म पनि बढी जिल्लातिर बस्छु, अब उहाँको पनि अलिकति भन्छ नेपाल भारत सम्बन्धको बारेमा तपाईँले मलाई सुझाव दिन सक्नुहुन्छ त? यसरी जानुपर्छ, मिलेर जानुपर्छ। आवश्यक पऱ्यो भने जस्तै उहाँले इच्छा गर्नुभयो भने के छ, अस्ति परराष्ट्र मन्त्रीले बोलाउनु भयो, हामी एकदम सहर चाहिँ गयौँ, गएर कुराकानी भयो होइन। राम्रै फेरि परराष्ट्र मन्त्री चाहिँ व्यक्तिगत अब शालीन राम्रै भन्छु नि, अब मित्र हुनुहुन्छ, फेरि मेरो त आफ्नै नजिकको भाइ जस्तै हुनुहुन्छ, गर्दाखेरि राम्रै कुराकानी भयो। मैले उहाँलाई भनेको छु, मेरो मात्रै होइन हेर्नुहोस्, मेरो त एउटा सार्वजनिक रूपबाट भनेको छु, सेवानिवृत्त जति पनि कूटनीतिज्ञहरू छन् आज सेवामा छन्, तिनीहरू प्लस अरू पनि, खास गरेर अब दुवै छिमेकीसँग असल सम्बन्ध राख्नको लागि उपयुक्त मान्छेहरूलाई तपाईँहरूले एउटा चाहिँ नि एउटा रोस्टर बनाउनुहोस्, टिम बनाउनुहोस्, सानो सानो काम कार्यदल बनाउनुहोस्, अलिकति सिरियसली होमवर्क गरेर तयारी गरौँ। अहिले अवसर छ। होइन, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली त बुझेको मान्छे, अध्ययनशील मान्छे पनि हो, किन सम्बन्ध उहाँले राम्रो बनाउन सक्नु भएन? उहाँ कहाँ चुक्नुभयो? होइन, इच्छा शक्ति प्रधानमन्त्रीको चाहियो नि त। अब सबै कुरो प्रधानमन्त्रीले अब डाइरेक्टली अब जस्तै हुन्छ नि, मान्छेहरूलाई भेटिदिने बोलिदिने गरेपछि परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीकै जरुरत, के भूमिका? यहाँ त समस्या त्यहाँ गएर ठोकिन्छ नि। त्यसमा चाहिँ कहीँ न कहीँ त्यो एउटा तपाईँको भन्छ नि अब आत्मबोध हुनु पऱ्यो हाम्रो प्रधानमन्त्रीजीमा कि कूटनीति भनेको विषय अथवा कुनै पनि विषय हामी राजनीति गर्ने मान्छे जस्तै भन्यो नि, म तपाईँको एउटा कूटनीतिको कुनै एउटा विद्यार्थी होइन, विशेषज्ञता ममा छैन, तर 2 वर्षको अन्तरालमा त्यहाँ काम गर्दाखेरिको अनुभव मैले सेयर गर्ने हो। म कहिले पनि दावा गर्दिनँ म कूटनीतिज्ञ हुँ, जानकार हुँ भनेर भन्दिनँ। हेर्नुहोस्, मेरो अनुभवले, मेरो तपाईँको भन्छ अभिव्यक्तिले राष्ट्रलाई फाइदा हुन्छ भने त्यो राष्ट्रले उपयोग गर्ने हो। हेर्नुहोस्, गर्ने सरकारले हो, त्यति हो त कुरो, सबैको त्यति हो। फेरि त्यो ग्रहण गर्नमा सरकारले चाहिँ कन्जुसाइ गर्नुहुन्न र सरकारमा एउटा घमण्ड आउनुहुन्न कि कुर्सीमा बसेपछि सबै ज्ञान ममा छ भनेर बोल्दाखेरि अलिकति अस्चिलो पर्छ। कूटनीतिमा त विशेष होइन। मोदीको चित्त दुखाइ केमा हो त? अब सुन न, मोदीजीले बोलेकै छैनन्, अब बोलेपछि बल्ल थाहा होला होइन। उनको नबोल्नु नै मौनता हो, रहस्य त्यसै भन्छ। हेर्नुहोस्, उनको मौनता, मेरो आग्रह के हो भन्दा मोदीजीलाई पनि तपाईँ 6 महिना भइसक्यो नेपाल भारत सम्बन्ध बारेमा मोदीको एक शब्द पनि बाहिर आएन। त्यसकारण के भने अब पहिला ट्विट गर्ने, यहाँ सोसियल मिडियामा खेल्ने मोदी, अब मिडियाले तपाईँको यति बिघ्न अब त्यसलाई चाहिँ भन्छ नि गिजोलेका छन् नि। ल अब यो कहाँ अब सिङ्गमै बजाए भनेर नि च्यालेन्ज गर्यो भन्छन् कि अहिले अयोध्याको इस्युमा च्यालेन्ज गर्यो भनिदिन्छन् होइन। तर त्यस्तोमा मोदीजी पर्नुहुन्न, मलाई चाहिँ विश्वास छ उहाँको नेचर अनुसारले। अब यो चाहिँ अब आफ्नो मिडिया कन्जम्सनलाई मोदी युटर्न हुन सक्नुहुन्छ नेपाल भारत डोमेस्टिक कन्जम्सनलाई चाहिँ होला भनेर है। त्यसले तर के भने त्यो एउटा अब जुन पहिले उहाँहरूको बिचको चाहिँ बडी ल्याङ्ग्वेज भन्नुहोस् एउटा विश्वासको वातावरण थियो नि, त्यसमा ल्याउनलाई त हाम्रो पनि प्रयास त हुनु पऱ्यो नि त। हामीले पनि ठिक छ जे भयो अब यसलाई बन्द गरौँ र अब चाहिँ हामीले एउटा चाहिँ फेरि नयाँ अध्याय सुरु गरौँ र समाधान गरौँ। वार्तामा बसेपछि मानिदिनुहोस् ठिक छ, भारतको प्रमाण छ भनेदेखि त नेपालले मान्छ नि, नेपालको प्रमाण चाहिँ भारतले मान्छ। त मानिसकेपछि पनि त्यसका विभिन्न मोडालिटिज हुन्छ। तर नेपाल भारत सम्बन्ध बिगार्नु हुन्न भन्ने पक्षमा म छु। जहिले पनि राम्रो हुनुपर्छ सम्बन्ध, आजको आवश्यकता हो। अब प्रधानमन्त्री केपी शर्मा ओलीको जुन तर्कहरू आयो, उहाँको विश्लेषण आयो, उहाँको अभिव्यक्ति आयो, भारतले चाहिँ मेरो सरकार ढाल्न लागेको छ, मलाई विस्थापित गर्न लाग्यो भनेर प्रधानमन्त्री प्रश्न गर्नुभयो। अब त्यो भनेर नि आफ्नै ओजन घट्यो कि अरूको घट्यो? किनभने नेपाल त सार्वभौम देश, हाम्रो संविधान छ होइन, हाम्रो तपाईँको भन्छ नि अब कानुन छ, आफ्नो पार्टी छ, यत्रो भन्दा निर्वाचन भएको छ,
पार्टीले नोमिनी बनाएको छ, संसदीय दलले निर्वाचित गरेको छ, सबैलाई व्यवस्था गरेर अब कसैले चाहिँ ढाल्दैमा ढल्लेर बनाउँदैमा बन्ने हो र? यो त यो चाहिँ अलिकति अपरिपक्व अभिव्यक्ति भनेको यस्तै हुने। यसले गर्दाखेरि यसले चाहिँ दुई देशको दरार बढाउँछ। सुन्दाखेरि हामीलाई पनि राम्रो लाग्दैन। देशको प्रधानमन्त्री हुन् होइन, अब म धेरै टिका टिप्पणी गर्न चाहन्न अरू जस्तो हुन्छ नकारात्मक रूपबाट, तर यस्तो अभिव्यक्तिले चाहिँ न देशलाई फाइदा, न उहाँको पार्टीलाई फाइदा, न व्यक्तिगत उहाँलाई फाइदा। तपाईँ त धर्ममा विश्वास गर्ने नेता, तपाईँ धार्मिक प्रवृत्तिको मान्छे देवकुमारजी, तर नेपाल भारत सम्बन्धमा धर्मको पनि महत्त्वपूर्ण कडीका आधारहरू सम्भावनाहरू पनि छन् है, मैले बुझ्दाखेरि अध्ययन गर्दाखेरि। तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ अयोध्या नेपालमा पर्छ, राम नेपालमा जन्मेको। तपाईँलाई के लाग्छ? तपाईँ त लुम्बिनी अञ्चलको मान्छे। सुन्नुहोस् न ऋषिजी, म तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा कुरा हेर्नुहोस्, अब अहिले हामी जुनसुकै देश, जुनसुकै धर्म होइन, जाति हौँला, तर यो तपाईँको हिमवर्त खण्ड, हामी आर्यहरू भनेको, आर्यावर्त भनेको हामी ऋषिमुनिका सन्तान, हाम्रो गोत्र मिल्छ। हेर्नुहोस्, म दिल्लीमा दूतावासमा हुँदाखेरि तुर्कमेनिस्तान है, कजाकिस्तान त्यताका राजदूत आएर चाहिँ मेरो खुट्टै छुन्थे। किन भन्दाखेरि यो के गरेको भन्दाखेरि तपाईँ त हाम्रो चाहिँ पूर्वज एकदम पूर्वज भन्थे। अब त्यो सबैलाई अहिले के छ फेरि आफ्नो चाहिँ ओरिजिन खोज्ने, आफ्नो चाहिँ भन्छ जेनेटिक पत्ता लगाउने नि सबैलाई अहिले फेरि चासो छ। हेर्नुहोस्, त्यसको लहर छ। त्यसले गर्दा एउटा त्यो पक्षलाई हामीले बिर्सनुहुन्न। हेर्नुहोस्, हामी एउटै ऋषिमुनिका सन्तान हौँ। हामी आज नेपाली छौँ, भारतीय छौँ होइन, धर्म पनि परिवर्तन भयो होला आफ्नो आफ्नो किसिमबाट, त्यसले फरक पर्दैन, तर हामी एउटै ऋषिमुनिका सन्तान हौँ। त्यसले गर्दाखेरि हाम्रो बिचमा तपाईँको धेरै कुरामा पूर्वीय दर्शन, संस्कृति, सभ्यताको जुन यो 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 तपाईँको गोलार्धमा जहाँ प्रभाव छ नि, त्यहाँको मान्छेहरूको बिचमा एउटा न्यूनतम एउटा अन्डरस्ट्यान्डिङ भयो भने अबको शताब्दी चाहिँ एसियाले लिड गर्छ। एक अर्को जुन तपाईँले महत्त्वपूर्ण कुरो गर्नुभयो, अब के भन्नुभएको थियो पछिल्लो चाहिँ तपाईँले? मैले अयोध्या नेपालमा पर्छ, राम नेपालमा जन्मेको भनेर अब त्यहाँ प्रधानमन्त्री केपी शर्माले भन्नुभयो। त्यो विवादमा जानुभन्दा जस्तै अब म त लुम्बिनीको मान्छे, कपिलवस्तुको मान्छे है, लुम्बिनीमा विवाद छैन, त्यो भारतले पनि गरेको छैन। कहिलेकाहीँ टङ स्लिप हुन्छ, त्यसलाई म वास्ता गर्दिनँ। हेर्नुहोस्, किनभने बोल्नुभयो नि त, त्यो टङ स्लिप हो। उनीहरूले चाहिँ अलिकति भन्छ नि गौतम बुद्ध भारतीय महान व्यक्ति हो भनेर भन्नुभयो नि तपाईँले। त्यो भन्न पाइन्छ। गौतम बुद्ध यो महान भन्ने भारतीय भनेर चाहिँ भारतमा जन्मेको भन्न पाइएन। किनभने नि जन्म नेपालमा भयो, टेक्निकली लुम्बिनीमा, ज्ञान प्राप्त गरे गयामा, परिनिर्माण भयो गोरखपुर नजिकै चाहिँ भन्छ नि कुशीनगरमा होइन। त्यसपछि गएर पहिलो निर्देशना गरे, प्रवचन गरे त्यहाँ। 4वटा तीर्थस्थलमध्ये 3टा त्यहाँ भारतमा, एउटा नेपालमा। हामीले त के भनेदेखि रामायण सर्किट, बुद्धिस्ट सर्किट, त्यसपछि गएर तपाईँको महाभारत सर्किटहरूलाई डेभलप गरेर विश्वमा दुवै देशलाई अगाडि बढाउने, फाइदा गराउने काममा लाग्नुपर्छ। जस्तै मैले तपाईँले लुम्बिनी कुरा गरिहाल्नुभयो। लुम्बिनीको गुरु योजना 25औँ वर्षदेखि अलपत्र छ, त्यसलाई सम्पन्न गर्नेमा हाम्रो ध्यान जाँदैन। कपिलवस्तु, तिलौराकोट, जहाँ तपाईँको भन्छ न राजा शुद्धोधनको दरबार होइन, भारतले बरु हिजो बस्ती जिल्ला थियो उत्तर प्रदेशमा, त्यसलाई 2टा जिल्ला बनाएर एउटा सिद्धार्थनगर नयाँ जिल्ला बनाएर राजधानी कपिलवस्तु भनेर, तिलौराकोट दरबार यहाँ भनेर अनेक किसिमको उनीहरूको त्यो आफ्नो प्रयास छ। तर किन सत्य त सत्य हुन्छ। हेर्नुहोस्, हामी उत्खनन व्यापक रूपबाट तिलौराकोटमा गर्दैछौँ। तिलौराकोट कपिलवस्तु ओजेलमा पर्यो होइन, रामग्राम, देवदह त्यो पर्यो। त्यो एउटा आफ्नो दुःखद पक्ष छ, त्यसमा प्रधानमन्त्रीजीको ध्यान जानुपर्ने होइन। हामीले आफ्नो भएको सम्पदालाई विश्व सम्पदा सूचीमा त्यसलाई सूचीकृत गर्न तिलौराकोटलाई हामीले प्रयास गरिरहेका छौँ। लुम्बिनी भइसक्यो, यस्तो कामहरू गर्ने काममा लाग्नुपर्छ। अयोध्याको बारेमा पनि व्यापक रूपबाट उत्खनन गर्ने, त्यसका चाहिँ बुद्धिजीवीहरूले, यसका चाहिँ दार्शनिकहरूले आफ्ना पक्षहरूलाई उनीहरूले चाहिँ भन्छ न तपाईँको छलफल गर्ने, त्यो विद्वता एउटा तपाईँको विद्वतापूर्ण चाहिँ अब तपाईँको उनीहरूले सेमिनारहरू गर्ने, त्यो कुरालाई सरकारले सघाउन सक्छ। तर एकैचोटि तपाईँको भन्छ न प्रधानमन्त्रीजीले बोल्दाखेरि चाहिँ अलिकति मान्छेलाई हर्ट हुन्छ। र खास गरेर अब यस्ता परराष्ट्र मन्त्रालयले नै विज्ञप्ति निकालेको भए त्यसमा म जान चाहन्न। किन हाम्रो प्रधानमन्त्रीजीको भनाइलाई खण्डन भन्दा पनि त स्पष्ट रूपमा छ नि, यो राजनीतिक इस्यु होइन। अस्ति पनि त उहाँले त माडीका जनताका प्रतिनिधिहरूलाई बोलाउनु भयो, मेयरलाई बोलाउनु भयो भन्नुभयो होइन। यो चाहिँ हेर्नुहोस्, अझै यो पनि मैले बुझेको छैन। राम मन्दिर बनाउनुहोस्, मूर्ति दिन म तयार छु होइन। राम महानवमीको दिन चाहिँ भव्य रूपमा छ नि। बाबा ऋषिजी तपाईँले सुन्नु होला, अयोध्या त हेर्नु श्रीलङ्कामा छ, अयोध्या तपाईँको थाइल्यान्डमा छ भने नेपालमा पनि अयोध्यापुरी गाउँ त थियो। त्यहाँ राम मन्दिर बनाउने कुरा चाहिँ ठुलो इस्यु नै होइन भने अब त्यसलाई के राम जन्मभूमि यही नै हो भनेर भन्दाखेरि चाहिँ अलिकति तपाईँको त्यसले चाहिँ भन्छ नि अब हर्ट हुन्छ मान्छेहरूलाई नि। जस्तै हामीलाई पनि हर्ट हुन्छ नि। जस्तै अब गौतम बुद्ध चाहिँ भारतमा जन्मेको भन्दाखेरि हामीलाई कति हर्ट हुन्छ नि। जस्तै भन्छ त्यो कुरो भारतको परराष्ट्र मन्त्रीले सोचिआयो, स्पष्टीकरण दियो।
यसो होइन यसो भने यस्ता कुराहरूलाई हामीले इस्यु बनाउनुभन्दा अब नन इस्युलाई इस्यु बनाएर हामीले समय खेर फाल्नु हुँदैन। हामीले के भनेदेखि जुन कोर इस्युजहरू छ, जुन हामीले गर्नुपर्ने इस्यु, जस्तै तिरुलाकोटलाई विकास गरौँ, लुम्बिनी जस्तै कपिलवस्तुलाई विकास गरौँ, त्यो कसले रोकिएको छ र? त्यो आफै आफ तपाईँको अगाडि आउँछ। प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा राम लक्ष्मण सीताको मूर्ति बनाउनु पर्छ ठुलो नेपालमा। नेपालमा जस्तै हुन्छ नि, अब त्यो बेलामा आजभन्दा अब त्रेतायुगको कुरा, अब त्यो बेलामा न नेपाल थियो न भारत थियो, हेर्नु सही हामी एउटा परिकल्पना गर्छौँ। अब राम सीता लक्ष्मणहरूको उनीहरूको भनेर जहाँ जहाँ चाहिँ पाउ परेको त ती सबै ठाउँहरू तीर्थस्थल छन्। नेपालमा रामसँग सम्बन्धित तीर्थस्थल कति छन्? धेरै छन्। मै कहाँ रामघाट लक्ष्मणघाटदेखि लिएर कपिलवस्तु पनि धेरै छ कि त्यस्ता नेपाल अधिराज्यभरि धेरै छन्। हाम्रो राम त धेरै पटक जन्मेको रहेछ, तथ्याङ्कहरू बाहिर आएको छ, भारतमा पनि नेपालमा पनि। मलाई धेरैले भने विद्वानहरूले। त्यसले गर्दाखेरि यस्ता कुरामा चाहिँ हामीले बौद्धिक बहसलाई राजनीतिक तहबाट अलिकति प्रभावित गर्न खोज्दाखेरिका त्यसका परिणामहरू नराम्रा हुन सक्छन्। त्यो कुरालाई हेक्कामा राखेर ठिक छ, सरकारले सघाउ पुर्याउनु पर्दछ, सरकारले यसलाई भन्छ आफ्नो किसिमबाट अब सहजीकरण गरिदिनुपर्छ। 3 तहको सरकार छ होइन, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले। त्यसलाई अलिकति के भने हाम्रो के पिलग्रिमेज टुरिज्मलाई त त्यसले प्रमोट गर्छ। त्यस्ता कुरामा चाहिँ अब ठिक छ, त्यसमा कसो के आपत्ति छैन, तर यही नै हो भनेर भन्दाखेरि अलिकति त्यसले हर्ट हुने कुरालाई चाहिँ अलिकति एभोइड गर्नुपर्छ, त्यति मात्रै। मोदीले इपिजीको प्रतिवेदन अहिलेसम्म बुझ्नु भएन। तपाईँलाई थाहा छ त्यो प्रतिवेदन तयार पार्नको लागि धेरै व्यक्तित्वहरूको सहयोग थियो, समर्थन थियो, टिम पनि थियो। मोदीले र ओलीले भनेर त्यस्तो किसिमको राम्रो टिम बन्यो होइन। भगत सिंह कोश्यारी जस्तो, निलम्बर आचार्य जस्तो राम्रो मान्छेहरू बसे, बेसवार थापा जस्तो होइन, इन्डियाबाट राम्रो मान्छेहरूको त्यहाँ प्रतिनिधित्व भयो। तर अहिले आएर दीप कुमार उपाध्यायले चाहिँ कसरी हेर्नु भएको छ त इपिजीको प्रतिवेदन मोदीले किन लिनु भएन? अनि हेर्नुहोस्, अब पहिले युपीको चुनाव थियो, फेरि बिहारको चुनाव हो, यो चाहिँ अलिकति उहाँलाई पनि गलत ब्रिफिङ होला। किनभने अब चुनाव त आउँछ जान्छ। इपिजीको प्रतिवेदन भनेको त हाइएस्ट लेभलमा दुईटै सरकारले बनाएको प्रतिवेदन, त्यसको फेरि तपाईँलाई अब त्यसको भन्यो न अब जुन फ्रेम छ, अब सहमतिको दस्तावेज हो, त्यसमा पनि विवाद भएन। दुवै पक्षका प्रबुद्ध व्यक्तिहरूले सहमतिको दस्तावेज त्यो तयार पारेका छन्। त्यो कुनै फेरि दुवै सरकारलाई म्यान्डेटरी छैन, बाध्यकारी छैन। त्यो त एउटा रेफरेन्सको लागि नि। अब भारत र नेपालको चाहिँ सम्बन्ध सुधारको लागि, जस्तै नेपालमा पनि धेरै हामी कुरा सुन्थ्यौँ 1950 को सन्धि खारेज गर भनेर। त्यो सन्धि खारेज गरेपछि के इम्प्लिकेसन हुन्छ भन्ने कुरा त हामी त्यहाँ ध्यान दिँदैनौँ। बरु भारत सरकारले मैले कचोटि भन्यो त्यो बेला पनि हेर्नुहोस्, ल खारेज गर्ने गरौँ, त्यसपछि के गर्ने त्यो पनि प्रस्ताव गर्नुहोस् भन्थे है। मैले त्यतापट्टि अहिले यो इस्यु हाम्रो होइन भन्थेँ, म त तर्किन्थेँ। अहिले पनि कुरो ती छ। इपिजीको प्रतिवेदनले एउटा केही न केही त्यसमा चाहिँ तपाईँको भन्नु अब हाम्रो चाहिँ जुन खुला सिमानालाई कसरी नियमन गर्ने, हाम्रा समस्याहरूको समाधान कसरी गर्ने भन्ने केही न केही अत्यन्त मेहनत साथमा त्यो एउटा दुवै सरकारलाई सहयोग हुने नै त्यो प्रतिवेदन छ, त्यो ग्रहण हुनुपर्दछ। त्यो चाहिँ ढिलो चाँडो अब अलिकति भनौँ न जे कारणले पनि अहिलेसम्म भएन। अब चुनाव त भइरहेको छ त, जस्तो अब फेरि बिहारको चुनाव छ, त्यसले गर्दाखेरि चाहिँ भोटलाई असर पर्ला भनेर कसरी सुनाइदिन्छन्, त्यस्तोबाट मुक्त हुनुपर्छ। र आजको आज लागू हुने पनि होइन, प्रतिवेदन ग्रहण गरेपछि लागू हुने पनि होइन, म्यान्डेटरी छैन। त्यसमा चाहिँ हिचकिचाट हुनु हुँदैन। तर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि त्यसमा त पोको छ नि त होइन, त्यो पोको फुकाउन दुवै राष्ट्र तयार भएन थियो, न नेपाल न भारत होइन। नेपालले त खै त्यसमा अब इपिजीको प्रतिवेदनलाई हामीले आफ्नो तर्फबाट कुनै बाधा अवरोध होइन, बाधा अडचन छैन नेपालको तर्फबाट, तर समस्या छ नि त, मोदीले नलिइसकेपछि त नै त्यसको के औचित्य? मोदीजीले र हाम्रा प्रधानमन्त्रीले ग्रहण गरेपछि जस्तै हामीले जुन बृहत्तर अहिले नेपाल भारतका बारेमा कुराहरू गऱ्यौँ नि, सीमा विवाद, पानीका प्रबन्धनका कुरा होइन, त्यसपछि गएर हाम्रो चाहिँ सीमा नियमनका कुराहरू, त्यसपछि गएर सुरक्षाका कुराहरू, व्यापार घाटाका कुराहरू, हाम्रो चाहिँ जस्तै भन्छ नि अब तपाईँको ट्रान्सपोर्टलाई अब ट्रान्जिटलाई सहजीकरण गर्ने कुराहरू, पावर ट्रेडका कुराहरू, विभिन्न कुरा विभिन्न आयाम त्यहाँ उहाँहरूले प्रस्तावित गर्नुभएको होला। त्यसले एउटा आधार बन्छ ऋषिजी। त्यसभन्दा अरू बढी अस्टिलो पर्ने कुरा मैले केही देखाएको छैन। त्यो खालि एउटा अब बिचमा उहाँहरूको चुनाव थियो, अनि यसले गर्दा युपीको चुनावमा असर पर्छ भने अहिले बिहारको चुनाव असर पर्छ। चुनाव त आउँछ जान्छ, के असर पर्दैन। जनतालाई कन्भिन्स त हामीले हो नि। एउटा के भने अब हल्लाको भरमा मान्छेहरूले के बिताउनु खोज्छन् भनेर आफूले गरेको कुरामा, कुटनीतिमा आफूले गरेको कुरा आफूले चाहिँ अब स्वीकार नगर्दाखेरि त्यसले अलिकति राम्रो मानिन्न। यो कुरो भारतलाई पनि हेक्का छ। त्यस भए मोदीले इपिजीको प्रतिवेदन बुझ्नु होला, तपाईँलाई विश्वास छ? होइन, हेर्नुहोस्, बुझ्नै पर्दछ। म त यसलाई बुझ्न नपर्ने कारणै देख्दिनँ भने बुझेपछि कसरी जाने भन्ने बारेमा पनि बृहत त्यसमा चाहिँ गृह कार्य हुनुपर्दछ। कि नेपाल भारत सम्बन्धमा त इपिजीको प्रतिवेदन त अक्सिजन हो नि त, सञ्जीवनी बुटी हो नि त। होइन, त्यसले धेरै कुराहरू छ, संविधानका
सम्भावनाहरू पनि छ। अहिले तपाईँले जुन अघि भन्नुभयो नि यो डेडलक कसरी पुग्छ भन्दाखेरि मैले त पब्लिकली भनेको पनि थिएँ, पहिलो स्टेप भनेको इपिजीको प्रतिवेदन मोदीले बुझ्नु पर्यो। आफ्नो आफ्नो त्यो भनिदिउँ न अब हेडक्वार्टरमा बुझ्ने हो। हाम्रो राजदूतले महोदयले उतै मोदीजीले बुझाइदिनुहुन्थ्यो कि यताको राजदूत यताको चाहिँ भनिदिउँ न अब राजदूत महोदयले चाहिँ हाम्रो प्रधानमन्त्रीले बुझाइदिनुहुन्थ्यो। त्यो एउटा त्यसले के भनेदेखि एउटा ब्रेक थ्रो हुन्थ्यो नि त, केही भयो भन्ने एउटा हुन्थ्यो, त्यो पनि भएन है। त्यसपछि गएर अलिकति प्रमाणहरू पनि सङ्कलन गर्नु आफ्नो आफ्नो दूतावासमा, अब वार्ता हुन्छ भन्ने हो। त त्यो त्यो चाहिँ अलिकति यसमा अब हामी दुवैजना राजदूत दिल्लीमा आचार्यले दिल्लीमा बसेर राम्रोसँग कूटनीतिकको रूपमा सफलता प्राप्त गर्न सक्नु भएको छ। ऋषिजी हेर्नुहोस्, अब उहाँ एउटा परिपक्व व्यक्ति हो, नेपालको भनिदिनु अत्यन्त आदरणीय व्यक्तित्व हो, त्यसमा विवाद छैन होइन, विद्वत एउटा व्यक्ति हो। तर अहिले मैले भने नि त राजदूतको भूमिका भनेको जब उसलाई परराष्ट्र मन्त्रालयको र हाइएस्ट लेभलको जो प्रधानमन्त्री भए पनि फुल सपोर्ट ब्याकिङ र उता सरकारको पनि एक्सेस हुँदैन तबसम्म गर्न सकिन्न, गर्न सक्दैन। आफ्नो दूतावासमा बसेर प्रेसलाई कुरा गर्न सकिएला, त्योभन्दा बढी चाहिँ गर्न सकिन्छ। त्यसो भए अब लागु नेपाली कङ्ग्रेसको राजनीतितिर लागु। तपाईँ नेपाली कङ्ग्रेसको नेता पनि हो। अहिलेको अवस्था काङ्ग्रेसभित्र द्वन्द्व छ, विवाद छ, नेताहरू आरोप प्रत्यारोपमा चाहिँ उत्रिसकेका छन्, मैदानमा एकदम खुलमखुला वारपारको लडाइँ आइसके। महाधिवेशन अब फागुन 7देखि 10 गतेसम्म गर्ने भनेर कार्यतालिका पनि बाहिर आइसकेको छ। र पार्टी सभापति शेरबहादुर देउवाले यही मौकामा विभागहरू गठन गर्नुभयो, विभागका प्रमुखहरू पनि छान्नुभयो, नियुक्त गर्नुभयो, सदस्यहरू पनि सबै नियुक्त गरिसकेपछि रामचन्द्र पौडेल समूहले स्पष्ट रूपमा चेतावनी दिँदै भनेको छ, हामी त्यसलाई मान्दैनौँ। यदि त्यसलाई फिर्ता नगर्ने हो भने, खारिज नगर्ने हो भने पार्टी दुर्घटनामा जान्छ। अब के हुन्छ कङ्ग्रेसभित्र भन्नुहोस्। अब ऋषिजी हेर्नुहोस्, पार्टीहरू भनेका समाजका रिफ्लेक्सन नै हुन् होइन। हाम्रा पार्टी, सत्ताका पार्टी, अरू पार्टी अब त्योभन्दा बाहिर छैनन्, होइनन्। मैले दुःख साथ भन्नुपर्छ, स्वीकार्नुपर्छ, 46 सालको परिवर्तनपछि हामीले धेरै ठुलो ठुलो अब सफलता हासिल गऱ्यौँ। तर लोकतन्त्रमा जहाँ नैतिकता, चरित्र, इमान हुन्न भने त्यो लोकतन्त्र चल्दैन, स्खलनतर्फ जान्छ। नेपालको चाहिँ समस्या त्यही हो। हेर्नुहोस्, हामीले नि कङ्ग्रेसले पनि त्यसमा चाहिँ ध्यान पुर्याउन सकेन, हामीले पनि त्यो सुरु गऱ्यौँ। अब त्यो स्खलनको चाहिँ अझ झन्झन त्यो अहिले पराकाष्ठमा अहिले पुग्यो, जुन तपाईँले भन्दै हुनुहुन्छ। गणेश मानजीको एउटा तपाईँको अत्यन्त प्रसिद्ध कोट मलाई याद आयो, सर्पले भ्यागुतालाई आधा निरिसक्यो, मूर्ति र बाँकी छ कि त्यो भ्यागुतुले चाहिँ अगाडि आएको फटेर चाहिँ टप टप मुखा हाले देखेर उहाँले भन्नुहुन्थ्यो, ल हेर एकैछिनमा आफ्नो चाहिँ प्राणान्त हुने थाहा छ, तैपनि यो भ्यागुतुको चाहिँ हाल चाहिँ फटेरो टिप्दैछ भनेको जस्तै काङ्ग्रेसको स्थिति छ। आज देश यति जर्जर, यति जटिल परिस्थितिमा छ, मानिसले उपचार नपाएर यत्रो महामारीको बेलामा है, रोग व्याधको चाहिँ यत्रो तपाईँको बिगबिगेमा सामान्य जनताले हेर्नु मान्छेको मृत्यु भइरहेछ, उपचार मृत्यु भइरहेछ है प्रत्येक दिन। अब हामी काङ्ग्रेसले भनेको समाजवाद र कम्युनिस्टले भनेको समाजवादलाई फ्युजन गरेर संविधानले अब समाजवाद उन्मुख भनेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, आवास सबै कुराको ग्यारेन्टी गरेको छ। तर घाँस बास कपास सबै भएन चाहिँ, तर खोइ त अब त्यो बिचरा कहाँ जाने, कहाँ उपचार नपाएर मान्छे छटपटाइरहेको छ। यस्तो बेलामा काङ्ग्रेसले आइसियु छैन, भेन्टिलेटर छैन। ऋषिजी हेर्नुहोस्, हामीले अर्को गल्ती के गर्यौँ भन्दा हामीले पनि भूमण्डलीकरणको, बजारीकरणको, उदारीकरणको जेको नाममा पनि नि परनिर्भर देश बनाउनुमा हामी पनि जिम्मेवार भयौँ। मैले दुःख साथ भन्नुपर्छ, त्यसमा मेरो पनि दोष छ होइन। हामी त्यसलाई चाहिँ के भने देशका युवा पाखुरा भनेका सबभन्दा चाहिँ प्रमाणित स्रोत हुन्, त्यसलाई सबैलाई चाहिँ बाहिर पठाउने, देशमा चाहिँ आसान देखेर उनीहरू बाहिर जाने, गाह्रो काम गरेर उनीहरूले पैसा पठाउने, त्यो डिप्रेसनबाट त्यसबाट तपाईँको भन्सार आयकर सामानहरूको हामी त्यसैमा चाहिँ देश चलाउने, देश त परनिर्भरतामा गयो नि त ऋषिजी। अब अहिले चाहिँ हाम्रै कारणले हो नि, तपाईँकै कारणले हो नि। 2007 सालपछि नेपालमा धेरै क्रान्ति, हामीले बीजारोपण गऱ्यौँ। हेर्नुहोस्, राजनीति आन्दोलन सफल भयो, तर देशमा विकास हुन सकेन, रोजगारी तपाईँले सिर्जना गर्न सक्नु भएन। गणेश मानजी किशनजीको आदर्श के थियो भन्दा राजनीतिक क्रान्ति सफल हो, अब आर्थिक क्रान्तिमा ध्यान देऊ। त्यो अब खुट्टामा जुत्ता नहुने, चप्पल नहुने, टोपीको घेरा लाउने मात्रै गरिबले पनि प्रत्येक झोपडीमा यो अनुभूति होस् कि यो लोकतन्त्रको प्रतिफल मैले यो पाएँ भनेर त्यो देखिने गरेर भन्दाखेरि हामीले गर्न सकेनौँ। त्यसैको परिणामस्वरूप माओवादी आन्दोलनहरू आयो, देश आज यो अवस्थामा पुग्यो। त्यो भनेपछि अब काङ्ग्रेसले गणतन्त्र संहिता छ, खोइ त जनताले सेवा सुविधा पायो। अब भन्न त हामीले नि यत्रो अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, 3 तहको सरकार छ है, थ्याङ्क्स गड। एउटै पार्टीको तपाईँको भन्नु न यत्रो एउटा प्रदेश बाहेक 6वटा प्रदेशमा र स्थानीय तहमा वर्चस्व सहितको चाहिँ शासन शैली
पकड्छ, तर पनि खोइ काम भएको जनता निराश छन्। मैले भन्नु खोजेको त्यो निराश जनताले के गर्छ, देश कहाँ जान्छ थाहा छैन। हेर्नुहोस्, मैले आशा गरेको थिएँ 5 वर्ष जसरी पनि नेकपाले आफ्नो बहुमतले शासन चलाउला, त्यसपछि फेरि चुनाव होला, जनताकै त्यो निर्णय अनुसारले चाहिँ परिवर्तन होला र तुलनात्मक रूपमा नेपालका कम्युनिस्ट पनि कम्युनिस्ट हुन् कि होइनन् मलाई थाहा छैन। यो अनुसन्धान गर्नेहरूले अनुसन्धान गरौँ। हेर्नुहोस्, नाम त कम्युनिस्ट छ, तर परिणाम जनताको सर्वहारा वर्गले पाउनुपर्ने न्यूनतम सुख सुविधा भन्ने कुरा त हेर्नुहोस् काङ्ग्रेसको समाजवाद भन्दा पनि अहिलेको समाजवाद झन्झन चाहिँ स्खलित भयो। अनि काङ्ग्रेसको हालत पनि त्यस्तै छ नि त देवकुमारजी। त्यसै हेर्नुहोस्, त्यसै हाम्रो अधिवेशन छ, अधिवेशनमा अब म तपाईँलाई अलिकति आफ्नो भनिहाल्नु छोटकरीमा आज कन्तविजोग छ नेतृत्व पुनर्विचार, काङ्ग्रेसले नीतिमा पुनर्विचार गर्ने होइन। अब तपाईँको अब झन्डै अब युवा पुस्ताहरू 60% जस्तो हुन लागिसक्यो भोटरहरू। 36 सालमा जन्मेको युवा आज 40-41 वर्षको भइसक्यो। जस्तै मेरो छोरा लगभग त्यही वर्ष हो। मलाई प्रश्न गर्छ होइन, 50 सालमा जन्मेको युवा आज 26 वर्ष भइसक्यो। ऊ त भोटको लागि तयार भएर बसेको छ। 36 सालमा जन्मेको युवाले पनि मतदानको तयार भएर बसेको छ। काङ्ग्रेस 5-7 वर्षको हुँदादेखिको देखेका सुनेका नेता जो कतै छन् है, कसैले पनि नैतिकता भन्ने कुरा बिर्सिए है। लोकतन्त्रमा त्यस्तो हुँदैन। लोकतन्त्रमा आफूले गरेको नीति, आफूले गरेको निर्वाचन असफल भएपछि सरक्क हट्छन्। त हामी कहाँ छैन नि त्यो समाजको चाहिँ यस्तो तपाईँको हामीले चाहिँ एउटा अब त्यो परम्परा बसाल्यौँ कि नैतिकता, इमान, चरित्र, त्याग, तपस्या, बलिदान भन्ने कुरा त अब डिक्सनेरीमा खोज्नुपर्ने बनायौँ। त्यसको लागि हामी पनि जिम्मेवार छौँ। यसमा काङ्ग्रेसले पुनर्विचार गर्नुपर्दछ। हेर्नुहोस्, यसपालिको अधिवेशनमा अरू व्यवस्थाको तुलनामा यो लोकतन्त्र चाहिँ किन भन्दा तुलनात्मक राम्रो भन्दा यो चाहिँ सेल्फ करेक्टिङ सिस्टम हो। हेर्नुहोस्, यसमा नि सेल्फ करेक्सन हुन्छ, नयाँ नयाँ मान्छेहरू आउँछन्, विचार दिन्छ। यहाँ त चुनाव नै नहुने स्थिति आउन थाल्यो। हाम्रा पार्टी संस्थाहरू सबै हेर्नुहोस् ती चाहिँ एकदम भुत्ते भएर गए, चुनाव नै हुँदैन, त्यसै बुढा भएर गए। हाम्रा जुन अब नर्सरी हुने पार्टीभित्र खोइ त लोकतन्त्र भन्नुहोस् त होइन, त्यसैमा लोकतन्त्र छ। अब यसमा बहस हुनुपर्छ। लोकतान्त्रिकरण नहुने देवकुमारजी बहस चल्दैछ, कार्यकर्ताको चाहना अनुसार अगाडि नबढ्ने बहस चल्दैछ। अब युवा पुस्ताहरूले कुराहरू अगाडि ल्याएका छन्, उनीहरू पनि पहिले स्पष्ट हुनु पर्यो। सबभन्दा पहिले त युवा पुस्ता पनि आत्मसमरणवादी छ क्या। नै उनीहरूले उनीहरू झुक्छन्। एउटा दौरा समातेर सुरक्षित हुने जुन किसिमको अहिले परिपाटी छ नि, त्यसबाट उनीहरू मुक्त हुनु पर्यो। उनीहरूले यो गुटबन्दी, काङ्ग्रेस भनेको नीति प्रधान हो, काङ्ग्रेस भनेको भन्छ नि एउटा सिद्धान्त प्रधान हो, बिपीको आदर्श हो भन्ने कुरालाई स्वीकारेर व्यक्तिको मुख नहेर्ने, गुट नहेर्ने, अठोट गरे भने, त्यो एउटा विश्वासको वातावरण बनायो भने बल्ल निकास निस्करियो। होइन भने फेरि तपाईँले मैले भनेको जस्तै फेरि शङ्काको त्यही हो, दौरो समात्ने है, आफ्नो आफ्नो चाहिँ गुटमा लाग्ने, रमाउने, त्यसले परिणाम दिँदैन। त्यस कारण यो चाहिँ यसपालिको महाधिवेशन अत्यन्त महत्त्वपूर्ण छ। यसमा भन्दा यो किसिमको चिन्तन मन्थनहरू हुनुपर्छ। र काङ्ग्रेसले हेर्नुहोस् 12 बजेदेखि नै कहाँ हामीबाट के कमजोरी त्रुटि गल्ती भयो, नीति निर्माणदेखि लिएर यसमा चाहिँ बहस अब हुन्छ र सुधार हुनुपर्छ। हामीले गल्ती गरेका कुरालाई पनि यो गल्ती गऱ्यौँ अब गर्दैनौँ भनेपछि जनताले पत्याउँछन्। लोकतन्त्रको विकल्प छैन। यो त हेर्नुहोस् आफ्नो महत्त्वाकांक्षा अरू के छ र। जस्तै भने सबैले बिपीका अनुयायी हुन्छन् होइन, सबैले बिपीको समाजवादलाई पनि खासै खण्डन गरेको म देख्दिनँ। अलिकति जस्तै भन्छ नि अब केही नीतिगत बिपीको नीति त काङ्ग्रेस छोडिसक्यो देवकुमारजी। होइन, हेर्नुहोस् अब मूलभूत रूपबाट छोडेको छैन। सबै सापेक्ष गणतन्त्र बिपीको एजेन्डा हो र होइन, सबै सापेक्ष परिवर्तन भन्छन्, आफ्नो त्यसरी व्याख्या गर्छन्। किनभने रक्तरञ्जित अवस्था भयो, त्यसबाट देशलाई मुक्त गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि बाध्यतावश एउटा कहिले पनि गणतन्त्र आउँछ भने भन्नुभएको थियो नि देशमा। होइन, कम्युनिस्टको शासन आउँछ, कम्युनिस्टसँग सहकार्य गर्ने उहाँको सोचाइ थिएन। कम्युनिस्टसँग सहकार्य गर्नु हुँदैन। वास्तवमा त्यस्तै हुन्छ। हामीले त कम्युनिस्टहरूलाई फेरि नेपालका कम्युनिस्ट पनि कम्युनिस्ट हुन् कि हुन् त्यो पनि शङ्का छ। हेर्नुहोस् है, के हो नभए हाम्रो मोहन वैद्यजीले भन्नुहुन्छ नि, भेट्यो भने बाबु के को कम्युनिस्ट, यिनीहरू त कम्युनिस्ट हो त, त्यो कुरो कम्युनिस्ट भनेर बेकार हो, यो कम्युनिस्टको शब्द चाहिँ नगर्नुहोस् भनेपछि मैले भन्न खोजेको यस्ता बारेमा हेर्नुहोस् नेपाली जनता अब धेरै पहिलेभन्दा चेतनशील भइसके। अब उनीहरूले नि अब एउटा विषयवस्तु एउटा हुन्छ, त्यो समस्यालाई चाहिँ काङ्ग्रेसको कार्यकर्ता पनि नेतामुखी भएका जनतामुखी हुन सकेनन् देवकुमारजी। मेरो प्रश्न त्यहाँ नै सुन्नुहोस् न, बराबर निर्वाचन भयो भने जस्तै हाम्रो भाती संस्थाहरूको सबै संस्थाहरूको बराबर निर्वाचन भयो भने त्यो फिल्ट्रेसन हुँदै जान्छ। टिकै प्रथा छ नि त त्यहाँ त, फिल्ट्रेसन हुँदै जान्छ। हेर्नुहोस्, त्यसलाई अवरोध हुन दिनु हुँदैन। र युवा पुस्ताले खास गरेर चेतनशील मान्छेहरूले चाहिँ विवेकलाई बन्धक राख्नु भएन। बिपीले एकमुठी माटो छोएर निर्णय गर भनेको जस्तै आफ्नो विवेकले जे देख्छ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्छु भन्ने दृढ ठोट सङ्कल्प गर्यो भने सबै समस्याको समाधान। अनि शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा जुन विवाद छ अहिलेको तपाईँहरूको बिचको द्वन्द्व र विवादले देशलाई हँसाएको छ क्या।
समस्या देशमा धेरै छ, जनताहरू पीडामा छन्, अनि तपाईँहरू नेतृत्वको लागि अहिलेदेखि झगडा गर्ने, अनि तपाईँले विपक्षको बाजा बजाउने? सुन्नु न, तपाईँले अब ठिक प्रश्न गर्नुभयो। अब कम्युनिस्टहरू पहिले हामी एमालेको, तत्कालीन एमाले र माओवादीको चाहिँ, अहिले तपाईँ त मिडियाको मान्छे होइन, उनीहरूको अभिव्यक्ति, उनीहरूको चाहिँ भिडियो हेर्नु हो भने तपाईँलाई आठौँ आश्चर्य लाग्छ, कसरी सम्भव हो भनेर। उनीहरूले सम्भव बनाए, सत्ता कब्जा गरे। तर हामी चाहिँ आपसमै लड्नैमै रमाइराखेका छौँ। हेर्नुहोस्, हामीले नन कम्युनिस्टहरू सबैलाई, सबै पार्टी, सबै विचारलाई काङ्ग्रेसको छायारीमा, काङ्ग्रेसको नेतृत्वमा एउटा वातावरण बनाएर आह्वान गरेर आफ्ना आजका विमतिहरूलाई थाती राखेर होइन, हामी अब चाहिँ के भनेदेखि नि, अब राष्ट्रको लागि हामी कुनै पनि किसिमको चाहिँ हामी अब व्यक्तिगत महत्त्वाकांक्षाबाट मुक्त हुन्छौँ नेताहरूले नि, अब हामी देशको लागि काम गर्छौँ भनेर आह्वान गरेको भए आज हेर्नुहोस् त परिस्थिति अर्कै बनिसक्थ्यो। आज निरीह बन्नु पर्दैन थियो, देश आजको अवस्थामा जाँदैन थियो। हेर्नुहोस्, एउटा विकल्प बन्थ्यो स्वतस्फूर्त, त्यो गर्न सकेनौँ। त्यसलाई पनि स्वीकारेर अब के गर्ने भन्ने बारेमा चाहिँ काङ्ग्रेसले, हेर्नुहोस्, सबभन्दा पहिले काङ्ग्रेसले आफ्ना विमतिहरूलाई थाती राखेर छिटोभन्दा छिटो अधिवेशन गर्ने। अधिवेशन हुन्छ फागुनमा, तपाईँलाई विश्वास छ? होइन, हेर्नुहोस्, अब त्यसका विभिन्न मोडल छन्। पार्टी सभापति चाहनुहुन्न? सुन्नुहोस् न, अब विभिन्न मोडल छन् नि त। जस्तै भन्छ नि, हामीले अब ठिक छ एकै ठाउँमा अधिराज्यभरि किन अधिवेशन गर्नु पऱ्यो? जिल्ला जिल्लामा गर्ने कि निर्वाचन क्षेत्रमा गर्ने कि प्रदेशमा गर्ने कि पालिका स्तरमा गर्ने? अब जिल्लाको अधिवेशन त हुन्छ। हेर्नुहोस्, हामीले नि अब 2 नम्बर क्षेत्रको समायोजनको कुरो छिटोभन्दा छिटो नेताहरूले टुङ्ग्याउनु पऱ्यो। त्यसपछि गएर अब क्रियाशील सदस्यता हाम्रो चाहिँ बेसिक कुरा हो, नवीकरण गर्ने र नयाँ बाँड्ने। त्यो बाँडेर सिद्धिएपछि एउटा प्रक्रिया सुरु हुन्छ। जिल्लाको अधिवेशन सिद्धिएपछि केन्द्रको अधिवेशन एकै ठाउँमा नगरेर त्यसलाई हामीले चाहिँ जिल्ला जिल्लामै गर्ने एउटा चाहिँ मोडलमा गर्ने र त्यो निर्वाचित निकायले आफ्नो चाहिँ भन्छ नीति कार्यक्रम, अब यो तपाईँ जुन हामीले छलफल गऱ्यौँ नि मन्थन, यो सब कुरा चाहिँ निर्वाचित निकायले गर्ने भन्यो भने त त्यहाँ समाधान छ नि। त्यो नगरेर अब समय नै बढाउने हो, चुनाव नै नगर्ने हो, हामी नै रहने हो भन्यो भने त्यसले चाहिँ झन्झन क्षयीकरण बाहेक अरू कुरो हुँदैन, त्यो विकृति बढाउँछ। अब नेतृत्वको कुरा गर्दाखेरि पुरानै पुस्ता हाबी हुने कि नयाँ पुस्ता नेतृत्व लिने काङ्ग्रेसमा? अब हेर्नु, शिवराज देउवानी फेरि सभापति बन्ने कि रामचन्द्र पौडेलले प्रतिस्पर्धा गर्ने कि अर्को पुस्ता आउने? अब मलाई व्यक्तिगत भन्नुहुन्छ नि, म पनि हेर्नुहोस्, अब आज तपाईँको संयोग हो कि मेरो ठ्याक्कै आज 70 लागेमा। ल, तपाईँलाई चाहिँ सुस्वास्थ्यको दीर्घायुको शुभकामना दिन चाहन्छु। धन्यवाद ऋषि, ह्याप्पी बर्थडे भन्न चाहन्छु। धन्यवाद उपाध्यायजी, तपाईँ असल मान्छे होइन? के भने हेर्नुहोस्, जस्तो मैले नि अब आफूले आफ्नो महत्त्वाकांक्षा राख्न जरुरी छैन। मैले हामीले भन्यो नि त 100 प्रश्न युवाहरूको छ। म जन्मदादेखि देखेको नेता देश चाहिँ झन्झन चाहिँ राष्ट्रोन्मुख, तल विदेशी सहयोग, अनुदान, ऋणमा देश बन्ने भए त हामीले कति खरब खर्च गर्यो बन्नुपर्छ नि। यत्रो प्रकृतिको तपाईँको भन्यो त वरदान भूस्वर्ग हो नेपाल लागि। यसलाई यो रूपमा देशलाई परनिर्भर बन्नुपर्ने थिएन, रहनुपर्ने थिएन। हामी आत्मनिर्भर चाहिँ धेरै क्षेत्रमा चाहिँ बनिसक्नुपर्ने थियो। त्यसलाई हामीले चाहिँ स्वीकार गरेर एउटा नयाँ तपाईँको दिशा, गति, त्यसमा चाहिँ त्याग, तपाईँ चाहिँ ल ठिक छ युवा पुस्ता अगाडि आउँछन् भने हामी अभिभावक बन्न तयार छौँ भनेर म घोषणा गर्छु कि। तर के भनेदेखि त त्यसमा सबैले चाहिँ अब गम्भीरता साथ सोचेर चाहिँ हामीले जानु पऱ्यो नि त। नत्र भने नेताहरूले चाहिँ नैतिकताको चाहिँ अलिकति पनि पाठ सिक्न नपर्ने, असफलतामा कहीँ पनि त्यो महसुस, त्यो आत्मबोध गर्नै नपर्ने भन्ने प्रश्न गर्दा मलाई बडा बित्छ। हेर्नुहोस्, भन्नु होइन, जबकि भन्नु सत्तामा अब त्यसरी चाहिँ अब भाग शान्ति मेरो पनि भाग पर्छ, तर पनि मलाई बित्छ, अरूलाई बित्दैन। रमाइलो त्यहाँ छ, होडबाजी छ त्यो काङ्ग्रेसमा। रमाइलो किन बित्दैन? कतिपटक प्रधानमन्त्री बन्ने भने होडबाजी किन बित्दैन? एकपटक बिपी कोइराला एकपटक प्रधानमन्त्री भएको होइन देशमा। बनेपछि के गर्ने भन्नेमा फेरि त्यो खास देखिन्न। हेर्नुहोस्, बनिसकेपछि के गर्ने भन्ने धेरै पटक नेतृत्वमा पुगेर मात्रै कोही पनि हिरो हुँदो रहेछ नि त। जनताको मनमा बस्नु पर्थ्यो। कृष्णप्रसाद भट्टराई पनि त लामो समय पाहुना रहनु भएन। उहाँले त भोलन्टरी एक्जिट गर्नुभयो होइन, लिडरसिप सम्मानजनक बहिर्गमनमा उहाँहरूले नै आफ्नो बाटो रोज्नुभयो होइन। गणेश मानजी पावरमै नगरे पनि स्तुति हुनुहुन्छ, प्रधानमन्त्री पद नखाएर छोडेर त्याग गरेर। आज तपाईँलाई 1 मिनट भनिहाल्नु, आजका हाम्रा वामपन्थी नेताहरूलाई म भन्छु, तपाईँहरूले नि गणेश मानजीको त्याग, किशुनजीले जसरी चाहिँ सत्ताबाट चाहिँ भन्छ नि उहाँले चाहिँ हट्नुभयो नि, अलिकति त ध्यान दिनु सिक्नुहोस्। यो के को तपाईँहरूको पनि यो चाहिँ लडाइँ हो भनेर भन्छु पो उहाँहरूलाई नि। मैले केपी शर्मा ओलीको सल्लाहकारसँग हिजो अन्तर्वार्ता लिँदाखेरि विष्णु रिमालजीसँग उहाँले उत्तरै दिन चाहनुभयो। मैले केपी शर्मा ओली किन पद नछोड्ने भनेर प्रश्न गरेँ। होइन, जबसम्म त्यो एउटा तपाईँको एउटा नैतिकता, इमान, चरित्र, त्याग, तपस्या, बलिदान भन्ने कुरालाई हामीले चाहिँ आदर्श मान्दैनौँ ऋषिजी, तबसम्म लोकतन्त्रले परिणाम दिन सक्दैन। आज चरम भ्रष्टाचारको कुरा किन उठ्छ भन्दा समस्या त्यही छ। त्यसमा जाँदै अहिलेको अवस्थामा काङ्ग्रेसमा शेरबहादुर देउवा, रामचन्द्र पौडेलले विश्राम लिएर अर्को पुस्ता आउनुपर्छ भन्ने पक्ष तपाईँ हो? होइन, म त हेर्नुहोस्, म त युवाहरू मिलुन्, पहिले युवाहरूले नि गुट छोडुन्, युवाहरू मिलुन्, अगाडि बढुन्,
त्यसमा सम्बन्ध पनि त्याग गर्न त म तयार छु। जस्तै प्रदीप गिरिजी तयार हुनुहुन्छ, मसँग कुरो भएको छ हेर्नुहोस् कि ए बाबा हामीले त्याग गरेर केटाहरू अगाडि बढ्छन्, देश अगाडि बढ्छ भनेदेखि काङ्ग्रेस अगाडि बढ्छ, काङ्ग्रेसप्रति मान्छेको आकर्षण बढ्छ भनेदेखि त खुसी कुरा हो नि। तर उनीहरूले पनि शर्त के हुन्छ भन्दा गुट छोड्नु पर्यो। होइन, प्रदीप गिरीले मसँगै आएर यही अन्तर्वार्ता भन्नुभएको छ, जनता जान चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको थियो यही कार्यक्रममा। अहिलेको अवस्थामा म त रामचन्द्र पौडेल शेरबहादुरलाई आग्रह गर्छु, सुझाव दिन्छु, अनुरोध गर्छु तपाईँहरू दुवैजना अभिभावक भएर बस्नुहोस् भन्नुभएको थियो। होइन हेर्नुहोस्, उहाँहरू किङ मेकर बन्ने उहाँहरूलाई अवसर छ पार्टीभित्र नि, स्तुत्य बन्ने अवसर छ। जति दिन रहनुहुन्छ शेरबहादुर दाइ अब पार्टी सभापति, उहाँ अभिभावक भएर काङ्ग्रेसका जति पनि कमी कमजोरी त्रुटिहरूलाई उहाँले चाहिँ नि अब सच्याउनेतर्फ जाने हो भने स्तुत्य हुनुहुन्छ। त्यसमा हाम्रो भूमिका हुन्छ, हामी सहयोग गर्न तयार छौँ, हामीले सहयोग गरेकै हो। अब त्यो होइन, अब फेरि भनिदिनु के को लागि बन्ने भन्ने कुरा चाहिँ अब गर्वमा राखेर अब मलाई मेरो भाग्यले चाहिँ दिन्छ म बन्छु भन्यो भने त युवा पुस्ताले मान्दैन नि त। थ्याङ्क यू सो मच दुर्गा उपाध्याय, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्त नमस्कार।